उपहार अनलाइन टिभी, आशाको आवाज। हामी बाउ छोरा त एकतामा हुँदैनौँ, श्रीमान श्रीमती त एकतामा हुँदैनन्। तर के छ भने हामी आफ्नो मतान्तर हुनु त फरक होइन, आफ्नो आफ्नो ठाउँमा रहेर आफ्ना आफ्ना भूमिका निर्वाह गर्नको निम्ति अहिलेको पनि त्यो एनसिएफले, एनसिएसले, सिफनले र अरू अर्गनाइजेसनले हामी एक्लै अर्काको निम्ति के अरे वाद विवाद नगर्ने, तर सबै मिलेर एउटा लक्ष्य पुरा गर्ने भन्न पहलको निम्ति चाहिँ मैले चाहिँ सबैसँग भेटघाट गरेँ। यी कुराहरू कन्भे गर्दैछु र धेरै साथीहरू यो कुरामा सहमति पनि हुनुभएको छ, भइसक्नु भयो। किनभने हामी अर्काको अस्तित्व मेटाउनु खोज्छौँ भने उसले पनि त हाम्रो अस्तित्व, हामी कसैको अस्तित्व मेटिन्छ, अर्काको अस्तित्व मेटाउनु हो। हाम्रो समस्या भनेको यो हो कि हामी अर्काको अस्तित्व मेटाउनु खोज्छौँ अनि हाम्रो अस्तित्व मेटाउनुको लागि उसले खोज्छ। हामी सह अस्तित्वको भन्न सुन्नु न, हामीले एक्लै अर्काको सह अस्तित्व कायम गरेर चाहिँ दर्शन पुरा गर्नु भने हामी त्यही हो नि त, दर्शनको एकता हो क्या हाम्रो, मान्छेको एकताको कुरो होइन। त्यसैले गर्दाखेरि दर्शन छैन भन्ने होइन, दर्शन सबैको छ, तर दर्शनमा एकता नभएर हामी चाहिँ भनौँ न हाम्रो मान्छेको एकता खोजिरहेको छौँ। मेरो कुरा तपाईँले मान्नुपर्छ, तपाईँले मेरो होइन। तपाईँ र म दुईजनै जवाला खेल जाने, तपाईँ यो बाटोबाट जानु सक्नुहुन्न भने देब्रेपट्टिबाट जानुहोस् न, तपाईँ र म दुईजनै जवाला खेल पुगौँ न। म दाहिनेमा हिँड्छु, तपाईँले बाटो छोड भनेपछि म पनि त बाटो छोड भन्छु नि त। यहाँ के भयो भनेदेखि यो बाटोमा म मात्रै हिँड्नु पाउँछु भनेर चाहिँ दाजुभाइहरू लडेपछि मैले यहाँनिर आएको कुरा के बुझ्नुहोस् भनेदेखि अब हाम्रो आफ्नो आफ्नो बाटोबाट हिँडौँ, सह अस्तित्वलाई स्वीकार गरौँ र हामी सहकार्य गरौँ, सह अस्तित्व स्वीकार सहकार्य गरौँ र गन्तव्यमा पुगौँ भन्नको निम्ति चाहिँ मैले पहल गर्नको लागि आएको। सबैलाई एउटै भाँडामा बास्केटमा जम्मा गर्न आएको होइन। मेरा हजारौँ अवसरहरू छन् संसारभरि, तर नेपालमा मेरो आवश्यकता छ भनेर म आएको। मेरो छोराको पनि तपाईँले कुरा गर्नुभयो नि, उसको धेरै अवसरहरू, ऊ चाहिँ टप 10 कलेज युनिभर्सिटी मध्येमा एउटा लन्डनको चाहिँ के अरे टप 10 कलेजमा पढेको र चाहिँ फर्स्ट क्लासमा पास गरेको व्यक्ति आज आएर चाहिँ जङ्गल पाखा पखेरा काम गरेर हिँड्छ। मैले भनेको थिएँ छोरा अवसर होइन आवश्यकतालाई हेर। आज आवश्यकता नेपालमा छ, आफ्नो जाति र आफ्नो वर्गमा छ। अब हामी क्रिस्चियनहरूले हामीले यो देशमा चाहिँ त्यस्तो किसिमको पढ्नु नपरोस्, आवाज गर्नुपर्छ, अस्तित्वको लडाइँ, आस्थाको लडाइँ गर्नुपर्छ भनेदेखि राष्ट्रप्रति पनि जिम्मेवारी हुनुपर्छ। आस्थामा मात्रै जिम्मेवारी हुने, राष्ट्रप्रति जिम्मेवारी न, राष्ट्रप्रति जिम्मेवारी हुनु भनेको के हो त? राष्ट्रका उच्च ओहदामा पुग्नुपर्छ र त्यो किसिमको एजुकेसन लिनुपर्छ, शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ। त्यस्तो किसिमको आवश्यकता परिपूर्ति हामीबाट गर्नुपर्छ। सन्दुक बोकेर, प्रभुको सन्दुक बोकेर, बाइबल बोकेर, वचन बोकेर, प्रार्थना बोकेर खडा हौँ, 12 कुलबाट हाम्रा विभिन्न सम्प्रदायबाट खडा हौँ। हाम्रा राजनीतिक नेताहरू राजनीति गर्नको लागि अगाडि जाओस्, सेना लिएर जाओस्, होइन भन्नाले चाहिँ के अरे भनेदेखि विचारहरू लिएर गओस्, राजनीतिक आइडियोलोजी दस्तावेज बोकेर जाओस्, बिब्लिकल एथिकल बोकेर जाओस्, अनि गयो भने निश्चय हामी जित्छौँ। यो हो एकता, यो हो एकता। हामीले भनेको चाहिँ एकता त्यो हो। हामी एउटै संस्थामा एउटै छातामुनि आउनु जरुरत छैन, तर एउटै प्रभुको लागि उभिन्न जरुरत छ। एउटै प्रभुको लागि चाहिँ लामबद्ध लागेर अघि बढ्नको लागि गरेर छ। अर्काको बाटो मिच्नु जरुरत छैन, आफ्नो आफ्नो बाटोको चाहिँ युद्धको मैदानमा पुग्नु जरुरत छ। हामी म युद्धमा जाँदैछु, यो के अरे लिगलिकोटको जस्तो होइन, यो के अरे एउटाले अर्कोलाई जितेर कुदेर चाहिँ जित्ने युद्ध होइन। हामी आफ्नो आफ्नो बाटो चाहिँ गएर युद्धको मैदानमा भेला भएर चाहिँ जित्ने युद्ध हो। यो कुरा तपाईँ हामी क्रिस्चियनहरूले बुझ्नुपर्छ, हामी क्रिस्चियनलाई यो कुरा बुझ्नुपर्छ। यो अब बन्ने सबैको सहकार्यमा, सबैको दर्शनमा बन्ने चाहिँ बेग्लै किसिमको प्लेटफर्म बन्ने छ, जो पुजारीहरू उभिन्ने छन् र राजनेताहरू चाहिँ युद्धको लागि जानेछन्। त्यस युद्धमा सामेल नहुनेहरू छोडिन्छन्। ती युद्धमा छोडिनेछन्, निश्चय नै छोडिनेछन्। तपाईँलाई मैले अघिको एउटा कुरा सम्झिन्छ, यो समय आउँछ, आएन भनेदेखि छोडिन्छन्, आउनुपर्छ। मैले अघि तपाईँलाई भने नि म मात्रै भन्ने संस्थाहरू यहाँ काठमाडौँमा कति जन्मिए, म मात्रै भन्ने, म मात्रै नभन्नुहोस्, हामी भन्नुहोस् है, हामी भन्न सिकौँ। म मात्रै होइन, म मात्रै प्रतिनिधिमूलक संस्था, म मात्रै स्टेक होल्डर, द्याट्स रङ। हामी भन्ने शब्द चाहिँ त्यस्ता म मात्रै भन्ने शब्दहरू उनीहरू मात्रै छन्, अहिले कोही पनि उनीहरूसँग छैनन्। हो नि, यो प्रविधिबाट हाम्रा पास्टर अगुवाहरू, हामी प्रत्येक क्रिस्चियन अगुवाहरू चाहिँ माथि आउनुपर्छ। त्यो माथि आउने भनेको चाहिँ
एउटै लक्ष्यको लागि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो उद्देश्यको लागि आफ्नो आफ्नो लक्ष्यको लागि गन्तव्यमा हामी पुग्नुपर्छ। दर्शकबिन जय मसी, हार्दिक स्वागत छ। एउटा विशेष अन्तर्वार्ताको साथमा आजको यो नौलो श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग यो संवादमा हुनुहुन्छ पोखरा स्थित कनान ब्याप्टिस्ट चर्चका वरिष्ठ पास्टर सामुएल सङ्ग्राम राई। आज हामी उहाँसँग विशेष नेपाली क्रिस्चियन समुदायका विशेष गरी 3वटा लिडिङ संस्थाका रूपमा स्थापित एनसिएफ नेपाल, एनसिएस नेपाल र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अथवा एफएनसिएन, यो 3वटा संस्थाहरू नेपालमा भएका समग्र मण्डलीहरूको हक, हित र संरक्षणका निम्ति कसरी एकीकृत भएर अगाडि बढ्न सक्नुहुन्छ। आजको मण्डलीको आवश्यकता के हो? एकता भएर अगाडि जाने हो अथवा सरकारसँग नेपाली क्रिस्चियन समुदायका राष्ट्रिय सवालका विषयहरूमा चाहिँ सरकारसँग पैरवी गर्ने हो? के चाहिँ आजको आवश्यकता हो? प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि प्रतिनिधि सभाको चुनाव हुने मिति तय भएको छ। चुनाव हुने नहुने आफ्नो ठाउँमा छ। यस्तो अवस्थामा के अब नेपालमा भएका केही क्रिस्चियनहरूको अगुवाईमा सञ्चालन भएका केही राजनीतिक दलहरू के उहाँहरू पनि एकीकृत भएर अगाडि जान सक्नुहुन्छ? आफ्नो समुदायको हक, हित र संरक्षणको लागि राष्ट्रको नीति निर्माण तहमा पुग्नको निम्ति के अब क्रिस्चियन समुदायकाहरूले जसले अहिले राजनीतिक दल स्थापना गरेर अगुवाई गर्दै हुनुहुन्छ, उहाँहरूले के अब त्यसरी अगाडि बढ्नुपर्ने हो? यो समय आएको हो। अब हामी यही विषयमा यो संवाद गर्दैछौँ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ एनसिएफ नेपालको छत्रछाया मुनि रहेर लामो समय काठमाडौँमा बसेर उहाँले आफ्नो सेवाकाई विस्तार गर्नुभयो। त्यसै गरी एनसिएस नेपाल जब स्थापना भयो त्यतिखेर उहाँ चाहिँ एनसिएस नेपाल अन्तर्गत विदेश विभाग र मानवाधिकारको त्यो च्याप्टरलाई उहाँले हेर्नुहुन्थ्यो। त्यस पश्चात सिफोन स्थापना भयो अनि सिफोनमा पनि उहाँले एउटा संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभयो र त्यस पछाडि सिफोनले नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिको रूप धारण गर्यो। त्यति बेला पनि उहाँ हुनुहुन्थ्यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिमा। र त्यस पछाडि जब नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको रूप धारण गरिसके पछाडि उहाँले आफ्नो कार्यव्यस्तताका कारणले पोखरामा सेवाकाई गर्नुपर्ने भएकोले उहाँ त्यहाँबाट राजीनामा दिएर पोखरा जानुभयो। पोखरा स्थित पोखरेली ख्रिस्टी समाजको सल्लाहकार पनि हुनुहुन्छ। त्यहाँ स्थित कनान ब्याप्टिस्ट चर्चका वरिष्ठ पास्टर पनि हुनुहुन्छ। उहाँ मानव अधिकार कर्मी हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। समुदायमा रहेर उहाँले समुदाय विकासको काम पनि गरिराख्नु भएको छ। आज हामी तिनै व्यक्तित्व रेभरेन्ड पास्टर डाक्टर सामुएल सङ्ग्राम राईज्यूसँग हामी यो संवाद गर्दैछौँ। आउनुहोस् यो विशेष संवादका लागि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रेभरेन्ड पास्टर डाक्टर सामुएल सङ्ग्राम राईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जय मसी। अब यस्तो हो, देशको अहिलेको राजनीतिक माहौल, धार्मिक माहौलको लागि त्यो वातावरणहरू चाहिँ अब विगतका इतिहासलाई हेर्दाखेरि अहिलेको एउटा यस्तो किसिमको माहौल अवस्थामा तातिरहेको छ कि हामी क्रिस्चियनहरूले पनि आफ्नो आस्था र राष्ट्रको लागि केही भूमिका निर्वाह गर्नुपर्छ र अस्तित्वको लागि पनि केही पहल गर्नुपर्छ भन्ने सबैको साथीहरूको मनमा लागेको र साथीहरूले चाहिँ एउटा मेरो आवश्यकताको महसुस गर्नुभयो र उहाँले काठमाडौँमा निम्त दिनुभयो। म आएपछि सबैसँग भेटघाट गरेर उहाँले देख्नुभएको दर्शनहरू, उहाँहरूले बुझ्नुभएका कुराहरू र उहाँले भनौँ न अबको आवश्यकताको विषयमा छलफल गर्न, बातचित गर्न को लागि चाहिँ म यहाँ अहिले आएको छु। पोखरादेखि काठमाडौँ आएर अघि पनि मैले जानकारी गराएँ, एनसिएस, एफएनसिएन र एनसिएफ नेपालका पदाधिकारी र केही राजनीतिक दलका नेताहरूलाई पनि यहाँले भेट्नुभयो। भेटेँ। यसको तपाईँहरूको भेटघाट कस्तो रह्यो? यसको परिणाम के होला भन्ने विषयमा एकैछिन पछाडि हामी चर्चा गर्छौँ। त्योभन्दा पहिला तपाईँसँग आज विशेष श्रृङ्खला रहनेछ भनेर मैले अघि पनि दर्शकहरूलाई जानकारी गराइसकेको छु। यहाँले एनसिएफ नेपाल नेपाली चर्चहरूको पहिलो छात्र सङ्गतिको रूपमा स्थापित एनसिएफ, नेसनल चर्चेस फेलोसिप अफ नेपाल, सन् 1960 को दशकमा स्थापना भयो। एनसिएफको छत्रछाया मुनि यहाँले आफ्नो विश्वासलाई काठमाडौँमा प्र्याक्टिस गर्ने अवसर पाउनुभयो। सुरुताका काठमाडौँमा रहँदाखेरि पछिल्लो समय यहाँ पोखरा हुनुहुन्छ। त्यस पछाडि एनसिएस स्थापना भयो। एनसिएसमा पनि तपाईँले मानव अधिकार क्षेत्रमा रहेर र विशेष गरी विदेश विभाग प्रमुखमा रहेर तपाईँले सेवा पुर्याउनु भयो। त्यसको केही वर्ष तपाईँले काम गर्नुभयो। त्यस पश्चात चाहिँ सिफोन भन्ने एउटा मुभमेन्ट स्थापना भयो। त्यसमा पनि यहाँ संयोजकको रूपमा सेवा पुर्याउनु भयो। त्यस पछाडि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति गठन भयो। सिफोनले त्यो रूप लियो भनौँ न। अनि नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिको यहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ भन्ने मैले सुने। यहाँले पनि केही योगदान पुर्याउनु भयो। जब नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको रूप धारण गर्यो त्यस पश्चात यहाँले राजीनामा दिनुभयो भन्ने सुनियो। एनसिएफले काम गर्न नसक्दाखेरि यो क्षेत्रमा एनसिएफको आफ्नो उद्देश्य छ, त्यो फरक छ। एनसिएफले जुन पैरवी आफ्नो समुदायको हितको लागि जुन
पैरवी र एक खालको वकालत गर्नुपर्ने थियो सम्बन्धित निकाय समक्ष अथवा राष्ट्र समक्ष। त्यसले नगरिसके पछाडि एनसीएसको स्थापना भयो भनेर एनसीसीएफ स्थापना गर्ने तत्कालीन संस्थापक अध्यक्षज्यूले भन्नुहुन्थ्यो मलाई केही वर्ष अगाडि। अनि त्यस पछाडि एनसीएसले जुन मोटिभमा स्थापना भयो त्यसले समुदायको हितमा काम नगरेपछि एफएनसिएन स्थापना भयो भनेर सिफन स्थापना भयो। सिफनले पनि काम नगरिसके पछाडि सिफन त खासै त्यति लामो समय रहँदा पनि रहेन। त्यस पश्चात चाहिँ अनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको स्थापना भयो भनेर महासङ्घका पदाधिकारीहरूले भन्नुहुन्छ। यसमा तपाईँको टिप्पणी सुनौ न, के छ? अब यस्तो हो, पहिला एनसीएफ सुरु हुँदाखेरि एनसीएफ चाहिँ एउटा सङ्गतिको रूपमा स्पिरिचुअल फेलोसिप हो, एज अ स्पिरिचुअल भनौँ न आत्मिक वृद्धि आत्मिक सङ्गतिको लागि सुरु भएको थियो। अब यस्तो जब मण्डलीहरू बढ्दै गए एउटा अभिभावकको सङ्गठनको रूपमा अथवा लिडिङ अर्गनाइजेसनको रूपमा लिडिङ फेलोसिपको रूपमा चाहिँ स्थापना भएको एनसीएफ हो। विभिन्न स्वतन्त्र मण्डलीहरू भए तापनि एउटा मेजर र अभिभावकको रूपमा चाहिँ एनसीएसले चाहिँ नेपाललाई पहिलो पाएको भएको हुनाले चाहिँ लिडिङ गरिरहेको थियो। अब गर्न नसकेको कुराहरू तपाईँले भन्नुभयो, मान्छेले जे उद्देश्यको लागि गर्ने हो जे गर्ने हो त्यो गर्ने हो, जे जति गर्नुपर्ने हो र जुन लक्ष्य उद्देश्य हो त्यसको गर्ने हो। अब एनसीएफले गर्न नसकेको भन्ने कुरा भन्दा पनि एनसीएफको उद्देश्यभित्र नपरेकाहरूलाई चाहिँ समेटेर चाहिँ एनसीएस खडा भयो भन्दा राम्रो हुन्छ होला हो। किनभने बाउआमाले कति कुराहरू गर्न नसकेको भन्दा पनि गर्न नभ्याएका त्यो समय नपुगेका अवस्थाहरूमा चाहिँ एनसीएसले चाहिँ समाज सेवा र पौरवी अथवा बाउआमा भइसके पछाडि त बाउआमाको भूमिका त निर्वाह गरिदिनु पर्यो नि त बच्चा-बच्चीलाई। त्यसले गर्दाखेरि पनि त्यो गार्जियनसिप त गरिदिनु पर्यो नि त। गार्जियनसिप उचित गार्जियनसिप बाउआमाले गरिदिएन भने त छोराछोरी त भड्किन्छन्। अब आमा बुवा खोज्दै अर्को घरमा जान्छन् नि, तब त्यो त थाहा छ नि तपाईँलाई हैन? अब त्यो त्यही भयो हैन? त्यो भएको होइन। कस्तो भएको? किन भयो भने एनसीएफ स्थापना भइसके पछाडि त्यसको केही वर्ष पछाडि हैन, अब यो डाक्टर तीर्थ थापाको अध्यक्षतामा एनसीएस स्थापना भयो। उहाँ त्यतिखेर त्योभन्दा पहिला चाहिँ एनसीएसको महासचिव हुनुहुन्थ्यो। अब यी सबै कुराहरू कोटाइराख्दाखेरि अब सबैले सुन्दाखेरि नमिठो पनि लाग्लान् हैन। अब उहाँ तीर्थ थापा चाहिँ हङकङमा पढ्न गइसकेपछि महासचिव हुँदाहुँदै पढ्न भइसकेपछि उहाँ फर्केर आएपछि उहाँले अर्कै दर्शन देख्नुभयो। किनभनेदेखि टपअप भनौँ न हैन, इलिमिनेसनको कुरा नगरौँ है, टपअप भनौँ। जुन एनसीएफमा रहँदा र एनसीएसले पनि त्यो अलिकति केही त्यो माथि इँटामाथि इँटा थप्नु पर्छ भन्दाखेरि एउटै बारीमा चाहिँ छोराले घर बनाउँदा के बिग्रिन्छ र? मेरो कुरा चाहिँ त्यो हो होइन। आन्तरिक कुराहरू र आन्तरिक सोच विचारहरू भिन्नता हुन सक्दछ। तर एनसीएसमा म विधान कालमा मात्रै आएको हुँ, तर त्योभन्दा अगाडि पनि नै सुरु त भइसकेका थिए। मेरो एनसीएफसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध र एनसीएससँग पनि त्यत्तिकै राम्रो सम्बन्ध। मैले पनि तीर्थ दाईलाई र तीर्थ दाईका साथमा रहेर केही गर्दाखेरि केही रहँदाखेरि केही हुन्छ भनेदेखि हैन, भनौँ न बनिसकेको घर मा अर्को घर बन्दाखेरि केही इँटा थप्दाखेरि राम्रो हुन्छ कि भनेर न मैले पनि एउटा भूमिका निर्वाह अझै बलियो हुन्छ कि भने। किनभने एउटा परिवारबाट घर निर्माण, घरबाट चाहिँ एउटा सानो भनौँ न एउटा कटेज सहर निर्माण हुन्छ, गाउँ निर्माण हुन्छ भन्ने मान्यता राखेर नै हो। तर त्यसैले यो गर्न सकेन र मैले गर्ने त्यो सकेर अब यी सबै कुराहरू समेटेर लाँदाखेरि यसो तरिकाले भयो। तर अब अहिले यो अवस्थामा आएर एक्टिभली वा प्यासिभली आफ्नो अस्तित्वलाई जोगाएर राखेको अवस्था छ। तर ती दिनमा हामी के पनि बुझ्न पर्यो भनेदेखि हामी एउटै घरका परिवारहरू रहेछौँ र दुःख सुखमा चाहिँ एकसाथ भनेर चाहिँ अब अहिलेको अवस्थामा आइपुगिसकेपछि एनसीएस र एनसीएफ चाहिँ अब केही महिनाभित्रमा केही दिनभित्रमा आज सहकार्य भइरहेको छ भने एकतामा एकै हुने भन्ने कुरा पनि चलिरहेको छ। कार्यगत एकता त उहाँहरूको भइराखेको होइन। अब एउटै संस्था हुनुपर्छ भन्ने पनि त्यसबारेमा पनि पहल भइरहेको छ। भनेपछि अब तपाईँले के बुझिदिनु पर्यो भनेदेखि हिजो बाउ छोरामा अथवा दाजुभाइमा केही कुरो रहेछ त भने पनि त एउटै डिएनए, एउटै दर्शन, एउटै भिजन र एउटै उद्देश्यको लागि जुटेको रहेछौँ नि त। अन्ततगत हामी भेट्नु नै पर्छ, एउटै मुद्दामा हामी सामेल हुनैपर्छ भन्ने र सामेल हुन्छौँ नै भन्ने कुरा देखाएको छ नि त। एनसीएस एक भएर कार्यगत एकता मात्र होइन साङ्गठनिक रूपमा पनि एक भएर गइहाल्यो भने पनि जाओस्, हाम्रो प्रार्थना शुभकामना छ। मण्डलीको हितको लागि नै हुन्छ यो, मण्डली खोजेको पनि यही हो। तर राष्ट्रिय क्रिस्चियन महासङ्घ छ नि त, त्यहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घ त एउटा ठुलो गर्जिने बाघ
झैँ बसिराखेका छन् त यहाँ अब तपाईँलाई अब राष्ट्रिय महासङ्घको विषयमा फिल गर्नुभएको छ होला तपाईँले होइन होइन अब त्यो अब सिङ्गा होस् तर मैले भन्न खोजेको कुरा के भने उहाँहरूसँग मिल्नु पर्यो नि त कार्यगत एकता उहाँहरूले वर्षमा एकपटक आयोजना हुने क्रिसमस सेलिब्रेसन अथवा इस्टर महोत्सव सँगै बसेर एउटै टेबलमा बसेर उहाँहरू मनाउन सक्ने अवस्था छैन अहिलेसम्म उहाँहरूसँग अहिले पनि बारम्बार वार्ता भइराखेको छ मलाई थाहा छ यो बिचमा केही वर्ष अगाडि हामीले पनि मिडियाले पनि एउटा संयोजन गरेर ल मिडियाका साथीहरू मिलेर पनि उहाँहरूलाई एकीकृत गर्ने काम गर्नु पर्यो भनेर हामीले पहल गर्दाखेरि पनि हामीले कोसिस पनि नगरेको होइन तर अहिले उहाँहरू चाहिँ लगभग उहाँहरूको वार्ता भइसकेको छ कार्यगत एकता समेत हुन सक्ने सम्भावना चाहिँ न्यून देखिएको हामीले महसुस गरिरहेको अब म तपाईँलाई पृष्ठभूमि बताउँछु कस्तो छ भनेदेखि अब महासङ्घ कसरी जन्मियो भन्ने कुरामा अलिकति हामीले महासङ्घ चाहिँ अब हामीसँग संविधान सभा समिति एउटा पक्षमा थियो प्रकाश सुब्बाको अध्यक्षतामा र यतातिर त्यही समयमा हामीले संविधान यो महासङ्घ जन्मेको चाहिँ सरकारसँग चाहिँ हाम्रो नेगोसिएसन गर्नको निम्ति हक र अधिकारको सुझाव मात्रै नदिएर चाहिँ अधिकार खोज्नको निम्ति ६२-६३ को आन्दोलन पछि चाहिँ सुरु गरियो र हामी मेरो संयोजकतामा र सामेल शर्माको अध्यक्षतामा हामीले गठन गऱ्यौँ अनि पछि संविधान सुझाव समितिले आफ्नै काम गरिरहेको थियो प्रकाश सुब्बाको अध्यक्षतामा र यतातिर सुन्दरलाल थापा पनि हुनुहुन्थ्यो महासङ्घमा सिफोनमा अनि त्यसपछिबाट संविधान सभा चाहिँ सिद्धिएपछि है सिफोनको अर्को रूप संविधान सभा होइन क्रिस्चियन सुझाव समिति संविधान सभा सिद्धिएपछि त्यसको काम रहेन औचित्य रहेन तर सिफोनको चाहिँ अस्तित्व रहिरहेको थियो त्यसले गर्दा के गर्ने त अब संविधान सुझाव समितिलाई भन्दाखेरि सिफोनमै मर्च गरेर जाने भन्ने निर्णयहरू भयो सिफोनमा मर्चहरू निर्णय गर्ने किनभने यो त ठुलो विचार बृहत व्यक्ति सङ्घ संस्थाको चाहिँ प्रतिनिधित्वको रूपमा खडा भयो आयौँ हामी संविधान सुझाव समिति कम महासङ्घ के अरे क्रिस्चियन महासङ्घ राष्ट्रिय होइन अनि त्यसपछिबाट पछि चाहिँ मर्च गर्ने र अर्को नाम दिने भनेर भनिसकेपछि हामी आशिष चर्चमा चाहिँ सुन्दर थापाको अध्यक्षतामा महासङ्घको स्थापना भयो त्यसमा चाहिँ अब सिफोन भन्नाले एफहरू अलिकति ओरतिर पर्तिर पहिला एफ बिचमा थियो अहिले एफ अगाडि ल्याएको फेडरेसन एफ भनेर एफएसिएनके भनेको पहिला एफ सिफोन भनेर भन्थ्यो त्यसैलाई नै यताउति गरेको मात्र हो होइन कतिपटक चाहिँ व्यक्तिहरू तिनै नै हुन् अब सिबी गात्रजी चाहिँ पहिला संविधान सुझाव समितिमा प्रकाश दयालसँग हुनुहुन्थ्यो महासचिव हुनुहुन्थ्यो अनि यतातिर हामी के अरे सिफोनमा सुन्दर थापा पनि हुनुहुन्थ्यो पछि सुन्दर थापाको नेतृत्वमा एफएनसिएनले बन्यो र संविधान सुझाव समितिको उहाँ सिबी गात्र महासचिव भएर जानुभयो अनि त्यसमा सामेल शर्माले पनि पोखरा जानुभयो म पनि पोखरा गएपछि हामीले राजीनामा दिएर चाहिँ नयाँ समितिलाई हामीले खुल्ला रूपले चाहिँ काम गर्ने मौका दिएर गयौँ अब तपाईँलाई के भन्छ भनेदेखि मेल र अमेलका कुराहरू हामीले चाहिँ उत्सर्गमा पुर्याउनु भन्दाखेरि अलिकति व्यक्ति तिनै हुन् है होइन हामीले चाहिँ मेलमिलापको कुरा मेल बेमेल गरेर यसलाई अलि भनौँ न मिडियाबाजी गर्न खोजेको पक्ष पनि होइन हामी पनि चाहन्छौँ म तपाईँलाई भन्दैछु नि त मण्डली जागृति त तिनै विकासमा चाहिँ यी तिनै सङ्गठनहरूको ठुलो सहयोग छ सिफोनकै व्यक्ति रहिरहोस् पनि हाम्रो एनसिएसको व्यक्ति एनसिएसमा चाहिँ सुन्दर थापा पनि एनसिएसको व्यक्ति नै हुनुहुन्थ्यो स्थापना कालदेखि नै उहाँ हुनुहुन्छ है एनसिएफको व्यक्तिमा पनि हामी एनसिएफमा पनि एनसिएसको व्यक्ति एनसिएफमा पनि सिफोनको व्यक्ति सिफोनमा एनसिएस अहिले इन्टरटेनमेन्ट चल्यो तर के चाहिँ यहाँनिर हुन गयो भनेदेखि एनसिएफ भनेको विशेष गरिकन आत्मिकी मण्डली स्थापना आत्मिकी कुरालाई हेर्ने भयो र एनसिएस भनेको चाहिँ पैरवी भन्दा पनि सामाजिक कार्यतिर बढी भयो जस्तै एनसिएसले सामाजिक संस्थाको रूपमा दर्ता छ नि त एनसिएफ होइन के अरे एनसिएफ पनि एनसिएस दर्ताको कुरा नानो न दर्ता त हाम्रो चर्चै दर्ता छ नि त सामाजिक सेवा भन्ने चाहिँ भेटी उठाउने काम त सामाजिक सेवा होइन नि त दर्ता कहाँ छ भन्ने कुरामा हामी किन गर्ने अब सरकारले नै सिडिओमा जानु चर्च जान्छ त दर्ताको लागि त्यो भयो तर भित्र हाम्रो चाहिँ एक्टिभिटिज गरेको कार्य सम्पादनको कुराहरू हेरौँ न एनसिएसले चाहिँ समाजसेवा गर्ने भनेर जस्तै एसडिएससी एनसिएफबाट चाहिँ एसडिएससीहरू जन्मियो अरू कुराहरू जन्मियो एनसिएसले पनि समाज कार्य गर्ने भनेर चाहिँ त्यसरी गर्न थाल्यो हस्पिटलहरू लिने यताउति गर्न थाल्यो तीर्थदायको नेतृत्वमा थुप्रै कामहरू पनि भए अब त्यसमा के चाहिँ छुट्यो भनेदेखि एनसिएसको काममा चाहिँ विधानमा पौरवी गर्ने उद्देश्य पौरवी गर्ने भए पनि पौरवीमा चाहिँ छुट्यो त्यसले गर्दाखेरि पौरवी गर्नको निम्ति चाहिँ सिफोन चाहिन्छ भनेर चाहिँ फेरि अर्को समूह निस्क्यौँ है
होइन एउटा एउटा बुँदालाई पक्रेर निस्क्यौँ भन्नु। अब त्यो सिफोनको अर्को रूप चाहिँ अहिले एफएसएन हो होइन। जस्तै विलियम क्यारी र क्यारी विलियम भनेको अथवा कतिवटा होइन तपाईँको 20टा पहिला राखे पनि भयो। कति ठाउँमा चाहिँ नाम पहिला सरनेम लेखिन्छ नि, अनि नेम आउने हो, मिडल नेम आउने हो। भनौँ न एउटा राष्ट्रिय राख्यो हामीले राष्ट्रिय। लिगल नेम त फेरि नागरिकतामा जे छ त्यही हो नि त फेरि, त्यो होइन। लिगल नाम भनेको अब यताको नाम उताको एउटा लिगल गरे त भइहाल्यो नि, त्यो लिगल गराइएको यसरी दर्ता भयो। सिफोन चाहिँ दर्ता पनि भएको थिएन। तपाईँलाई अब मैले सिधा सिफोनलाई नै अलिकति थोरै समयमा एफएससिएन गरेर दर्ता गराइयो। अब मिल्ने नमिल्नेका कुराहरूमा मिल्ने नमिल्ने भनेको त हामी मान्छे नमिलेका हुन् हो। दर्शन त सबैको एउटै। वचनले भन्छ नि दर्शन बिना मानिसहरू छाडा हुन्छन् भनेर भितोपदेशको पुस्तकले भन्छ नि। अहिले कता कता मैले पनि यो विषयमा चाहिँ विभिन्न अगुवाहरूसँग मैले उहाँहरूको विचार लिने कोसिस गरिराखेको छु। 15-20 वर्षको मिडिया यात्रामा पनि क्रिस्चियन समुदायमा भिजिएर वास्तविक कुरो पत्ता लगाउने कोसिस भयो। त्यो काम गरियो भनौँ न, कोसिस गरियो। अहिले बुझ्दाखेरि चाहिँ व्यक्ति तिनै हुन्, अगुवा पनि तिनै हुन्, पास्टर अगुवाहरू पनि तिनै हुन्, उहाँहरू नै हुनुहुन्छ। उहाँहरूप्रति हाम्रो सम्मान छ, व्यक्तिगत तौरले मेरो पनि सम्मान छ। समस्या एकताको होइन त दर्शनको समस्या हो। दर्शनको समस्या होइन। एकजना अगुवाले मलाई एक हप्ता अगाडि मात्रै यो संवाद हामी जनवरी महिनाको पहिलो हप्तामा संवाद सन् 2021 को जनवरी महिनाको पहिलो हप्ता यो संवाद रेकर्ड गराउँदैछौँ। एकजना क्रिस्चियन समुदायको भन्नुभयो, अगुवाले भन्नुभयो कि एकताको समस्या होइन तर यो दर्शनको समस्या हो भनेर। होइन होइन, म चाहिँ त्यस कुरामा चाहिँ यो समस्या नै छैन। जुन हेरे जुनै राम्रो, तारा हेरे तारै राम्रो, त्यसरी नभनौँ। दर्शनको समस्या होइन। यो पनि मेरो भन्ने, ऊ पनि मेरो भन्ने, ऊ पनि मेरो भन्ने, सबै मेरो दर्शन भन्ने एउटा कन्क्रिट दर्शन लिएर अगाडि बढेको अवस्था छैन भन्ने समुदाय त्यो त होला। हामी स्टिल वी आर लर्निङ। हामी क्रिस्चियन इतिहासलाई हेऱ्यो भनेदेखि चाहिँ अझै हामी चाहिँ एउटा शताब्दी पनि काटेको छैनौँ। होइन, सन् 1960 को दशकमा स्थापना भएको त्यही त नि, 50-60 वर्ष एफएनसिएन भनौँ अथवा एनसिएस भनौँ अथवा अरू कुनै भनौँ, अहिले हेर्दाखेरि त अन्ततः पास्टर अगुवाहरू, हाम्रो अगुवाहरू त एनसिएफबाटै आएका हुन् नि त। हो, त्यहीँ सिक्नुभयो उहाँहरूले। होइन, उहाँको जुन तपाईँले जुन वक्ताको कुराहरू तपाईँले भन्नुभयो उहाँलाई भन्न दिनुहोस्। हामी सबै परमेश्वरकै लागि र क्रिस्चियनकै भरपुरीको लागि, क्रिस्चियनकै आस्थाको अस्तित्वको लागि, चाहे जुन तरिकाले पावलले भन्छ, चाहे रिसमा होस्, क्रोधमा होस्, प्रेममा होस्, मेरो सुसमाचार नै प्रचार हुन्छ भनेको छ। जुनै दर्शन भनेको हाम्रो क्रिस्चियनको अस्तित्व र आस्था र कोही हो। तर हाम्रो आचारको कुरा गर्नुहोस् न, एथिक्सको कुरा गर्नुहोस् न। एथिक्सको कुरो हो कि यो चाहिँ हाम्रो आचरणको विषयको कुरो हो कि। अनि यो त यो आचरण डेभलप नगरेको कारणले हामीसँग त्यो समस्या भएको होइन। के हो त नि हाम्रो कल्चर। तपाईँले चाहिँ क्रिस्चियन कल्चरको विषयमा के बुझ्नु भएको छ? हाम्रो फ्यामिली कल्चर हुन्छ, जातीय कल्चरहरू हुन्छ, वर्गीय कल्चरहरू हुन्छ, र क्रिस्चियनको आचरण आचार संहिता र कल्चर के हो त्यो कुरालाई चाहिँ हामी सबैले अगुवाले आत्मसात गऱ्यौँ भनेदेखि दर्शन एउटा दर्शनमा आउने हो। त्यही कल्चर मिलेन नि त होइन, मिलेन। दर्शन मिल्यो, कल्चर मिलेन। मेरो कुरो त्यतातिर जाम्ला निकै इन्ट्रेस्टिङ संवाद हुनेवाला छ आज। धेरै कुराहरू तपाईँले भन्नुहुन्छ जस्तो लाग्छ मलाई आज समुदायको मार्गनिर्देशनको निम्ति। अनि यहाँले एनसिएफमा रहनुभयो, त्यसपछि एनसिएसमा रहनुभयो, त्यस पछाडि सिफोनमा रहनुभयो, नयाँ संविधानमा क्रिस्चियन सुधार समितिमा रहनुभयो। त्यस पश्चात जब नयाँ संविधानमा क्रिस्चियन सुधार समितिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको रूप धारण गरिसके पछाडि तपाईँले राजीनामा दिनुभयो किन? किनभनेदेखि अब संविधान सुझाव समितिको पनि यतातिर भयो। अर्को कुरो चाहिँ मेरो कुरो कस्तो छ भनेदेखि एउटा कुरा मैले भने नि त, हामी सबै सिबीले बोके पनि त्यही दर्शन हो, सुन्दर दाईले बोके पनि त्यही दर्शन, मैले बोके पनि त्यही दर्शन, तर हाम्रो एथिकल कुराहरूमा चाहिँ मिलेनन् भन्ने कुरा, आचरण हाम्रो मिलेनन् हो, एटिच्युड मिलेन हो। त्यो कुरा चाहिँ यो कुरो समस्या हाम्रो यो हो कि हामीले जस्तै कुनमा नेतृत्वमा समस्या भयो कि अथवा सङ्गठनमै समस्या भयो कि सङ्गठनमा होइन। हाम्रो जुन किसिमको चाहिँ हाम्रो नर्म्सहरू, हाम्रो रुल्सहरू हुन्छ नि, त्यो ब्रेक गरेपछि नै हाम्रो चाहिँ हाम्रो आचार संहिताभन्दा बाहिर जाने कुराहरू हुन्छ। यस्ता कुराहरू घटिया नै काम भयो भने त नभनौँ, तर एक्लै अर्को निम्ति। अनि अर्को कुरो त म काठमाडौँबाट चाहिँ मेरो चाहिँ पोखरा जानुपर्ने भयो। यहाँ बार मिटिङ हुँदाखेरि चाहिँ मेरो लागि अति खर्चिलो हुने भयो, प्रविधि कारणहरू पनि छन्। र अर्को कुरो चाहिँ कति ठाउँमा चाहिँ दाजुभाइहरूसँग एउटै समितिमा रहँदाखेरि कति कुराहरू भएपछि मेरो चाहिँ के विचार छ भनेदेखि आफू गर्नु सक्दैन भने गर्नेलाई गर्न दिनुपर्छ भनेर चाहिँ बाटो खुल्ला गर्नुपर्छ। महासङ्घमा सबैभन्दा पहिला राजीनामा दिने, कसैले चाहिँ घुर्की देखाएर गएनन्, पछाडि कुरा गरे। म मात्रै त्यस्तो व्यक्ति हो सुन्दर थापाको अध्यक्षताको बेला म मात्रै हो कि एउटा लिखित रूपमा कागजी रूपले म राजीनामा दिँदैछु, जो संस्थापक संयोजक पनि हुँ।
है तपाईँहरू काम गर्नु होला, म जहिले पनि यो एजेन्डामा लड्ने हो। तर सँगै लड्न सकिएन भनेदेखि तपाईँ एउटा गाउँडाबाट लड्नुहुन्छ भने म पनि आफ्नो एउटा गाउँडा छ नि त, एउटा बाटोबाट यही विषयमा म आफ्नो तरिकाले लड्छु भनेर चाहिँ म राजीनामा दिएर जाने व्यक्ति। त्यसको मतलब मैले यो एजेन्डा छोडेको होइन, व्यक्तिको साथ छोडेको पनि होइन, तर एउटै खाटमा र एउटै कुर्सीमा बस्दाखेरि थिचाथिच हुन्छ। त्यसो भए यहाँले नेतृत्वलाई छोड्नु खोज्नु भयो जस्तो लाग्यो है। नेतृत्व जिम्मा दिएको, छोडेको होइन, छोडेको जसले अगुवाई गरिराखेका छन् नि। होइन, म त त्यति बेला पनि संयोजक मात्रै र अथवा साधारण ऊ मात्रै त थिएँ, विदेश विभाग मात्रै त थिएँ नि। उहाँहरू नै ठुलो हुनुहुन्थ्यो भनेदेखि मैले अर्को विभागमा त गर्नुहोस् न त भनेर चाहिँ दिनलाई त के। अहिले तपाईँको पछिल्लो समय अब यहाँले निकै एक्टिभ हुन खोजिराख्नु भएको छ, हामीले देख्दाखेरि पनि एकदम खुसीको कुरा हो समुदायको निम्ति। यसले केही परिणाम ल्याउला भन्ने हामी आशा गर्छौँ। अनि अर्को कुरो चाहिँ यो जस्तो पछिल्लो समय यहाँको एनसिएस एफएनसिएन भनेको राष्ट्रिय क्रिस्चियन महासङ्घ र एनसिएससँग सहकारी र सम्बन्ध कस्तो छ यहाँको? अब मैले महासङ्घमा मैले फर्किने धेरै उहाँहरूले पनि निम्त गर्नुभएको छ, धेरै पटक फर्किने हाम्रो कुरा पनि भएको हो। तर अब विभिन्न कारणले, प्रविधिक कारणहरू नमिलेको कारणले अहिलेसम्म हाम्रो विचार बाजेको छ, मान्छे बाजिँदैन। मेरो चाहिँ त्यो हो होइन। मेरो इगो केही पनि महासङ्घसँग इगो छैन, तर हामीले जहाँ जाँदा पनि जे गर्दाखेरि पनि एथिक्सको कुराहरू, बिब्लिकल एथिक्सको कुरामा रहेर होइन, एक्लै अर्कोलाई सम्मान गर्दै, इज्जत गर्दै, एक्लै अर्काको प्रेममा हामी अघि बढ्नुपर्छ भन्ने म राख्ने कुरो हो। अब मलाई सिबी गाद्राजीले ल तपाईँ आउनुहोस् र भन्दाखेरि ल ठिक छ वातावरण मिलाउनुहोस्, म एनसिएसले भन्छ कि ल तपाईँ आइदिनु पऱ्यो, म आएकै छु। एनसिएफले तपाईँले चाहिँ ल हामीलाई केही सहयोग गर्नु पऱ्यो, म एनसिएफमा नि पुगेकै छु भनेपछि म एउटा कस्तो किसिमको व्यक्ति भनेदेखि म आलु व्यक्ति त होइन, तर एउटा उहाँहरूले एउटा रिसोर्स पर्सनको रूपमा, ब्रिजको रूपमा मेरो गिफ्ट नै त्यो छ भनेदेखि काम गरेर। तर तपाईँले एउटा युट्युब च्यानलमा यो एफएनसिएन चाहिँ आलाकाचाहरूले स्थापना भएको अलि पाका आत्मिक पाकाहरू भएनन् भनेर व्यक्ति होइन, मैले व्यक्तिको कुरा होइन, विचारको कुरो के भन्नु खोज्नुमा हो? विचार कुरोको छ, विचार छ। किनभनेदेखि विचार भनेको मैले त्यहाँ तलतिर त्यति मात्रै भनेको छैन नि त। आलाकाचाहरू भनेको चाहिँ विचारमा, आलाकाचाहरू भनेको चाहिँ बाइबलले भन्छ नि त, अब आफ्नो मान्नुपर्ने कुरा, मान्नुपर्ने व्यक्तिहरूलाई मान, सुन्नुपर्ने कुराहरूलाई सुन, मान सम्मान इज्जत गर भन्ने तर मोमो गरेर गर्छ भने त्यो मानेमा मैले आलाकाचा भनेको होइन। बाइबलीय आलाकाचा भनेको, विचारको आलाकाचा भनेको उमेरको होइन। किनभनेदेखि त्यहाँ पनि त दायाहरू हुनुहुन्छ नि त, पाको उमेरको दायाहरू हुनुहुन्छ नि। मैले भनेको त्यो किसिमको एथिक्सहरू चाहिँ महासङ्घले चाहिँ डेभलप गर्नु पऱ्यो कि मैले भने नि त, मेरो ससुराली त होइन नि त एनसिएफ त, तर किनभने एनसिएफको मैले चाहिँ भनौँ न त एउटा नेपालको इतिहासलाई चाहिँ नकुल मेट्नुहुन्न। तर तुलनात्मक हिसाबले तपाईँले चाहिँ पछिल्लो समय एफएनसिएन भन्दा एनसिएफ र एनसिएसलाई अलिक बढी पछि पोषण गरिराख्नु भएको छ नि। त्यो यस्तो किन? फेरि तपाईँले के भन्नुभयो भने कान्छो सङ्गठन हो, स्वाभाविक रूपमा हो कान्छो सङ्गठन हो, त्यसमा दुई मत छैन। कान्छाले बस्ने ठाउँमा आफ्नो पनि चिन्नु पर्यो नि त। आदर इज्जत गर्नु पर्यो, गार्जियनलाई, आमा बुवालाई सम्मान गर्नु पर्यो, इज्जत गर्नु पर्यो भनेर भन्नुभएको थियो। राम्रो कुरा हो, राम्रो नि त, गर्नु पर्यो। यहाँले के भन्नु खोज्नुभयो यसलाई अलि प्रश्न हो? त्यो कुराहरू चाहिँ नभएका कुराहरू देखियो र छालछामका कुराहरू बढी मैले आचरणको कुरा गर्दैछु के। आफ्नो स्वार्थ पर्यो, सबै कुरा आफूलाई चाहिँ अरूको खुट्टा पनि समात्न सक्ने, स्वार्थ पुरा भएपछि टाउकोमा टेक्ने काम गर्नुहुन्न, सँगै हिँड्नुपर्छ, हातैमालो गर्नुपर्छ। त्यो गर्नु हुँदैन। इज्जत दिनलाई म महासङ्घका व्यक्तिहरूलाई उच्च सम्मान गर्छु, एनसिएफकोलाई पनि सम्मान गर्छु। म मेरो ठाउँ चिन्नु पर्यो, उहाँहरूले आफ्नो आफ्नो ठाउँ चिनेर काम गऱ्यो भनेदेखि त भइहाल्यो नि होइन। अब जस्तै म मात्रै छु भने, म मात्रै प्रतिनिधिमूलक संस्था हो भनेर कसैले पनि भन्नुहुन्न। ती भन्नेहरूको चाहिँ गएका पनि हामीले देखेका छौँ, आएका पनि। तपाईँलाई नै थाहा छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले म प्रतिनिधिमूलक मै संस्था, नेपालको क्रिस्चियन समुदायको प्रतिनिधिमूलक संस्था मै हो भनेर भन्छ, एनसिएसले पनि मै भन्छ। एनसिएफ त अलि फरक उद्देश्यको निम्ति स्थापना भएको हो। दुईटै सङ्गठनले चाहिँ यो कुरामा लडिराखेका छन् नि। डाक्टर केबी रोकाले भन्दै हुनुहुन्थ्यो हामी हो भनेर भन्दै हुन्थ्यो, उहाँको मण्डली परिषद थियो। अहिले फेरि महासङ्घले मै भन्छ, एनसिएसले हामी हो भनेर भन्छ। हो, त्यसैले त मैले आला काँचा भनेको। को हुनुपर्छ ल भन्नुहोस् त तपाईँको विचारमा? तपाईँ एनसिएफमा पनि रहनुभयो, एनसिएसमा पनि रहनुभयो, अहिले के अरे नयाँ संविधानमा क्रिस्चियन सुधार समितिमा रहनुभयो, सिफनमा पनि रहनुभयो। वास्तवमा तपाईँको दृष्टिकोणले पोखराबाट तपाईँले हेर्दाखेरि अब चाहिँ लिडिङ संस्थाको रूपमा एनसिएस एफएनसिएन को रहनुपर्छ? के कारणले रहनुपर्छ? एक दुईवटा कारण बताइदिनुहोस्। सुन्नुहोस्, सके मिलेर गर्ने, सके सफा गर्ने, नसके फोहोर नगर्ने। यहाँ चाहिँ क्रिस्चियनहरूको बिचमा चाहिँ सफा पनि नगर्ने, फोहोर गर्ने, एक्लै अर्कोलाई फोहोर गर्ने, यस्तो किसिमको फोहोर मात्रै गर्ने, सफा गर्ने काम भएन। एउटाले सफा गर्नु खोज्यो, अर्कोले फोहोर गरिदिने।
आफ्नो आफ्नो दर्शनमा आफ्नो आफ्नोमा हिँड्नु पर्यो नि त। कहिले यो एकीकृत भएर भनौँ एकतामा गएर अगाडि समग्र नेपालमा भएका समग्र मण्डलीहरूको हक हित र अधिकार संरक्षणको निम्ति कहिले चाहिँ सङ्गठनहरू एक भएर अगाडि बढ्न सक्छन्? कहिले पनि एक हुँदैन। हुँदैन? तपाईँ त्यही एकताको लागि आउनु भयो होइन? म एकताको लागि आएको होइन, तर पहल त गरिराख्नु भएको छ नि तपाईँ। एकताको लागि पहल गरेको होइन, दर्शन पुरा गर्नको लागि पहल गरेको। जो दर्शनमा आउँछन् त्यो एकताको पहल कसरी हुन्छ? हामी बाउछोरा त एकतामा हुँदैनौँ, श्रीमान श्रीमती त एकतामा हुँदैनन्, तर के छ भने हामी आफ्नो मतान्तर हुनु त फरक होइन, आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो भूमिका निर्वाह गर्नको निम्ति अहिलेको पनि त्यो एनसिएफले, एनसिएसले, सिफनले र अरू अर्गनाइजेसनले हामी एक्लै अर्काको निम्ति के अरे वाद विवाद नगर्ने तर सबै मिलेर एउटा लक्ष्य पुरा गर्ने भन्न पहलको निम्ति चाहिँ मैले चाहिँ सबैसँग भेटघाट गरेँ, यी कुराहरू कन्भे गर्दैछु र धेरै साथीहरू यो कुरामा सहमति पनि हुनुभएको छ, भइसक्नु भयो। किनभने हामी अर्काको अस्तित्व मेटाउनु खोज्छौँ भने उसले पनि त हाम्रो अस्तित्व, हामी कसैको अस्तित्व मेटिन्छ हो। हाम्रो समस्या भनेको यो हो कि हामी अर्काको अस्तित्व मेटाउनु खोज्छौँ अनि हाम्रो अस्तित्व मेटाउनुको लागि उसले खोज्छ। हामी सह अस्तित्वको भन्न सुन्नु न, हामीले एक्लै अर्काको सह अस्तित्व कायम गरेर चाहिँ दर्शन पुरा गर्नु भने हामी त्यही हो नि त, दर्शनको एकता हो क्या हाम्रो, मान्छेको एकताको कुरो होइन। त्यसैले गर्दाखेरि दर्शन छैन भन्ने होइन, दर्शन सबैको छ, तर दर्शनमा एकता नभएर हामी चाहिँ भनौँ न हाम्रो मान्छेको एकता खोजिरहेको छौँ। मेरो कुरा तपाईँले मान्नुपर्छ, तपाईँले मेरो होइन। तपाईँ र म दुईजनै जवाला खेल जाने, तपाईँ यो बाटोबाट जानु सक्नुहुन्न भने देब्रेपट्टिबाट जानुहोस् न, तपाईँ र म दुईजनै जवाला खेल पुगौँ न। म दाहिनेमा हिँड्छु, तपाईँले बाटो छोड भनेपछि म पनि त बाटो छोड भन्छु नि त। यहाँ के भयो भनेदेखि यो बाटोमा म मात्रै हिँड्नु पाउँछु भनेर चाहिँ दाजुभाइहरू लडेपछि मैले यहाँनिर आएको कुरा के बुझ्नुहोस् भनेदेखि अब हाम्रो आफ्नो आफ्नो बाटोबाट हिँडौँ, सह अस्तित्वलाई स्वीकार गरौँ र हामी सहकार्य गरौँ, सह अस्तित्व स्वीकारेर सहकार्य गरौँ र गन्तव्यमा पुगौँ भन्नको निम्ति चाहिँ मैले पहल गर्नको लागि आएको। सबैलाई एउटै भाँडामा बास्केटमा जम्मा गर्न आएको होइन। एकीकृत भएर कार्यगत एकता होस् अथवा साङ्गठनिक रूपमा एकता होस्, यो यसरी गयो भने त नेपाली मण्डलीको पनि हक हितको पक्षमा छ, यतातिर राष्ट्रको निम्ति पनि एउटा ठुलो चुनौतीको विषय पनि हो नि। यदि क्रिस्चियन समुदाय एक भएर गयो भने होइन, एकै ठाउँमा गयो भने भनौँ न, किन एक भएर भने एउटा ठाउँमा त नअटाउने पनि छ, एउटै बाटोमा सबै अटाएन भने विभिन्न बाटोबाट एकै ठाउँ जम्मा हौँ न। एउटा दर्शनमा मेरो कुरो यो हो कि यही बाटोमा हामी हिँड्नु खोजेको कारणले मेरो बाटो भनेर न यहाँ भिडामभिड भएको हो। आफ्नो आफ्नो बाटोबाट चाहिँ एउटै ठाउँमा जम्मा भयो भने त जम्मा भइहाल्छ नि। हो यो हो दर्शन भनेको। आफ्नो बाटोमा सबै हिँडिराखेको छ, कहाँ हिँड्ने? अर्कोले बाटो मिच्नु खोजिरहेछ नि त, बाटो मिच्नु खोजिरहेछ। एउटाले अर्कोलाई थिच्ने, एउटाले अर्कोलाई म त यो बाटोमा हिँड्नु पाउँदैन, यो सुनेपछि उनीहरूलाई महसुस भइहालेछ नि त मैले अलिकति भाइलाई बाधा पुर्याएछु। यहाँले यो आज यो साङ्केतिक भाषा बोल्दै हुनुहुन्छ यहाँले, साङ्केतिक भाषा बोल्दै हुनुहुन्छ, बडा गजबको कुरा, एउटा सन्देशमूलक अर्थपूर्ण उकाल्दै हुनुहुन्छ यहाँले। तर वास्तवमा मण्डलीले अहिले प्रत्येक मण्डलीलाई हामीले गएर सोध्ने हो भने, मण्डलीका सदस्यहरूलाई सोध्ने हो भने उहाँहरूले भन्नुहुन्छ हाम्रो मण्डली, हाम्रो एनसिएफको पनि त्यही मण्डली हो, एनसिएसको पनि त्यही मण्डली हो, एफएनसिएनको पनि त्यही मण्डली हो। आखिरहरू त यी सबै मण्डलीहरू एक बाँडिएका छन् नि त। एनसिएफको मण्डली एफएनसिएनमा सदस्यता लिएको छ, एनसिएसमा त्यस्तै छ, एफएनसिएनमा त्यस्तै छ, एनसिएफमा पनि त्यस्तै छ। तर वास्तवमा चाहिँ मण्डलीका सदस्यहरूलाई सोध्ने हो भने अब हामी कार्यगत एकता भएर अगाडि बढ्नु पर्यो, हाम्रो चाहना त्यो हो भनेर मण्डलीका सदस्यहरूले त्यो प्रार्थना गरिराख्नु भएको छ, वर्षौँ भइसक्यो। त्यो वर्गमा किन मिल्न सकेन? इजी छ, यति सजिलो छ। मैले अघि नै अर्काको बााउन्ड्रीहरू तोड्ने कोसिस गर्नु हुँदैन, अर्काको बार भत्काउने कोसिस गर्नु हुँदैन। यहाँ एउटाले अर्काको बार भत्काउने कोसिस गरेपछि त आफ्नो रक्षामा त कोही त प्रतिरक्षामा त उत्रिहाल्छ। हो हामी एकता हुने भनेको त दर्शनमा हो के होइन, बाटोमा एकता हुने होइन कि हिँड्ने जाने बाटोमा कोदालो खन्ने खेतमा एकता हुनु पर्यो होइन। कोदालो खन्नुको लागि एकता हुनु पर्यो, जम्मा हुनु पर्यो, दर्शनमा जम्मा हुनु पर्यो। मैले भने नि त मलाई एसएफएनसँग चाहिँ के महासङ्घसँग मलाई के समस्या छ र? उहाँहरूको कुरोसँग पो म तपाईँले त्यो इन्टरभ्यूमा विचार त बाजिन्छ नि। एफएनसिएन चाहिँ राजनीतिक इन्ट्रेस्टका निम्ति स्थापना भएको हो, किनभनेदेखि उहाँ हामीसँग बस्दाखेरि के कुराहरू भयो होला। अहिले मैले फल्नाले नै यसो भन्यो भने त सबै कुरा भनेर सार्वजनिक मिडियामा भन्नुभएको भने नि त। अब राजनीतिक इन्ट्रेस्टमा म महासङ्घ हो, म राजनीतिको भनेपछि चाहिँ अब मन्त्री र राजासँग मात्रै मन्त्री र प्रधानमन्त्रीहरूसँग मात्रै कुदेपछि चाहिँ हुन्छ होइन। अब पास्टरहरूसँग सबै अगुवाहरूसँग हिँडेपछि फेलोसिप भन्नु पर्यो होइन। जहाँ देखिन्छ त्यहीँ नै भन्यो नि। तपाईँ रेस्टुरेन्टमा देखेपछि कहाँ आफ्नो घरको चुलामा भात खाएको भन्ने त नि। रेस्टुरेन्टमा भात खाएपछि कुमार विष्ट रेस्टुरेन्टमा भात खाँदै थियो भनेर उहाँ राजनीतिक मात्रै पहल र राजनीतिक एजेन्डाहरू उठाएपछि जे देखिएको छ तपाईँले त्यही भनेको, अरू केही पनि भनेको आरोप लगाउनु भएको छैन। त्योभन्दा
पछाडि के हो र? मैले कसैको व्यक्तिगत आचरणमाथि त्यहाँ बोलेको छु र? मैले उहाँ राजनीतिक पहल गरेको देखिन्छ, राजनीतिक कुरा भाषा बोलेको देख्छु, राजनीतिक इन्ट्रेस्ट बढी देख्छु होइन। अब म कोही दाइहरू चाहिँ प्रार्थना गरेको देख्छु, पास्टरी सेवाकाई गरेको देख्छु, उहाँ पास्टरी सेवा। यो सानो यो तान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसके पछाडि संविधान त हामीले धर्मनिरपेक्ष नेपाल घोषणा भएको छ संविधान त, तर यो बिचमा चाहिँ प्रार्थना गरेकै कारण तपाईँ पोखरामा हुनुहुन्छ, पोखरामा एकजना पास्टर पक्राउ पर्नु भयो, प्रार्थना गरेकै कारण अपराधी उहाँलाई व्यवहार गरियो, 3-4 महिना जेल बस्नु पर्यो, एक जिल्लादेखि अर्को जिल्ला, पोखरादेखि पहाडी हिमाली जिल्लामा उहाँ स्थानान्तरण हुनु पर्यो। कति दुःख पाउनु भयो। अहिले पनि उहाँको 3वटा केस चलिराखेको छ संविधान निकायमा। त्यस बिचमा अन्य केही पास्टर अगुवाहरू पनि पक्राउ पर्नुभयो प्रार्थना गरेको कारण, सुसमाचार प्रचार गरेको कारण, केही विदेशीहरू पनि देशबाट निकाला हुनुभयो, क्रिस्चियन मिसनरीहरू। अनि यही अवस्थामा चाहिँ यो मानौँ एनसिएफ, एनसिएस, एफएनसिएन बिचमा लडिरहँदाखेरि हाम्रा क्रिस्चियन पास्टर अगुवाहरूलाई आफ्नो फेथको प्र्याक्टिस गर्ने क्रम संविधानवादी स्वतन्त्रता मौलिक अधिकारसँग पनि जोडिएको छ नि त। हाम्रा पास्टर अगुवाहरू मण्डलीका सर्वसाधारण सदस्यहरू प्रार्थना गरेकै कारण उनीहरू दुःख पाए, हामी एकीकृत हुन सकेनौँ, हामी मिल्न सकेनौँ भन्ने त्यो छैन होला। तपाईँले हेर्दाखेरि कसरी यो हेर्नुहुन्छ? यस्तो हो, दुःख पायो नि त नमिल्दाखेरि होइन। त्यसैले पनि अहिले यी कुराहरू हामीले सम्बोधन गर्नुपर्छ भनेर 62, 63, 40, 45 जहिलेदेखि पनि गरिआएका छौँ। एउटा कस्तो छ भनेदेखि राजनीतिक हरेक कुराहरू चाहिँ, हरेक इस्युजहरू चाहिँ राजनीतिकसँग जोडिन्छ। अब बाइबलले भनेको छ परमेश्वरका कुरा परमेश्वरलाई देऊ, राजाका कुरालाई राजा देऊ। अब यो प्रार्थना गरेको कारण मात्रै नभएन नि त, के गरेको कारण, प्रार्थनामा के बोलेको कारण पनि छन्, कहाँ बोल्यो भन्ने कारण पनि छन्। प्रार्थनाकै कारण मात्रै भनेदेखि त अन्य भाषा बोलेको कारण यहाँ भनेको छ र अन्य भाषाको कारणले गर्दा हामी तपाईँलाई पक्रेको छौँ भनेर चाहिँ भनेको छन्। र प्रार्थना गर्नु कोभिड-19 का विरुद्ध चाइनावासीहरूलाई हाम्रो परमेश्वरको निगाह छ, अनुग्रह छ, हामी प्रार्थना गरौँ भन्ने के गल्ती थियो उहाँले? थिएन। अनि किन पक्राउ गरियो त? प्रार्थना गरेकै कारण सम्बन्धित निकाय 2 पटक पुगेको छ जिल्ला प्रहरी कार्यालय। अनि के भने त उनीहरूले भन्नुभयो अफवाह फैलायो भनेर भन्नुभयो। प्रार्थना गर्नु कसरी अफवाह हुन सक्छ? यो त क्रिस्चियन समुदायले तपाईँले गर्नुपर्ने थियो। त्यही तपाईँ प्रार्थना गरे एकपटक सुन्नुहोस् न त होइन। अब त्यहाँ झाँक्रीहरू पनि छ, झाँक्रीहरूको पनि सुन्नुहोस्, त्यहाँ हिन्दूहरूले पनि पानी-सानी छर्केको छ सुन्नुहोस्। तुलना गरेर चाहिँ तपाईँ मिडियाको मान्छेले गएर प्रशासनलाई 3वटा कुरामा देखाउनुहोस्, उहाँलाई किन पक्रेन, यसलाई किन पक्रेन तपाईँले भन्नु पऱ्यो नि। कहिले क्रिस्चियनको पक्षमा थियो र जहिले पनि 22 त हो नि होइन? प्रहरी प्रशासन स्थानीय निकाय जहिले 22 छ नि। क्रिस्चियन नै कहिले पो सरकारप्रति चाहिँ के अरे भनेदेखि चाहिँ जिम्मेवार छ र? किन छैन? कहाँ छ र? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सरकारप्रति मैले भने समुदाय क्रिस्चियनहरूको योगदान छैन। तपाईँ आफैले पनि योगदान गरिराख्नु भएको छ। तपाईँ आफैले पनि लामो समयदेखि करिब 2 दशकभन्दा लामो समयदेखि तपाईँले नेपालको क्रिस्चियन समुदायको निम्ति मात्र होइन, समुदाय हकको निम्ति पनि त सामाजिक सेवा गरिराख्नु भएको छ। समुदाय विकास हामी सरकारप्रति जवाबदेही र जिम्मेवार भनेको के हो भनेदेखि सामाजिक संस्थाको प्रमुख अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो अस्तित्व समाजसेवा गरिराख्नु भएको छ। हामी आफै लडेर समाज क्रिस्चियनहरूले जतिसुकै जे गर्दाखेरि पनि जहिले पनि सरकारले एउटा युद्ध दृष्टिकोणले हेर्छ, जहिले पनि धर्म प्रचारसँग जोडेर हेर्ने। के अरे भूकम्पताका तपाईँलाई थाहा छ जब क्रिस्चियनहरूले राहत वितरण गरे, बाइबल वितरण गरे भनेर आरोप लगायो, मिडियाले पनि त्यसरी हेऱ्यो होइन। त्यस पछाडि सामाजिक क्षेत्रमा अहिले हेर्नुहोस्, जहाँ पनि हेर्नु एनजिओ आइएनजिओहरू नेपालमा सबै कुरा जसले तिनीहरूलाई जतिसुकै सामाजिक सेवा काम गरे पनि तर उनीहरू धर्म प्रचारसँग जोडेर सबै कुरा बोलेर पनि हुँदैन। पहिलो कुरा तपाईँले भनेको जस्तो हामी दर्शनमा पहिलो कुरा हामीले चाहिँ हाम्रो बिचमा चाहिँ सह अस्तित्व सहकार्यका कुराहरूलाई हामीले स्थापना गर्नुपर्छ। तपाईँले म भन्ने शब्दहरू हामीमा चाहिँ यी कुराहरू नेतृत्व स्वीकार्ने कुराहरू हो। नेतृत्व स्वीकार हामी अघिल्ला अर्काको नेतृत्व स्वीकार्दैनौँ, नेतृत्व स्वीकार्ने कुराहरू होइन। तपाईँले मलाई उच्च व्यक्ति मान्नुपर्छ हुन्छ भने मैले पनि तपाईँलाई उच्च व्यक्ति मान्नुपर्छ। यो प्रविधि, यो आचरण, यो एथिक्सको कमी चाहिँ हामी क्रिस्चियन कहाँ छौँ? अब यसका विभिन्न पाताहरू छन्। हामी स्वचालित भन्दा पनि बढी परिचालित व्यक्ति हाम्रो बिचमा चाहिँ छन्। हामीसँग रहेका कुराहरू त्यसै उनीहरूले पनि मान्छेले चाहिँ होइन तपाईँलाई काले मात्रै भन्यो होला, गोरे भन्यो होला, बाहिर देखेका कुराहरू भन्यो, तर त्यो काले र गोराका भित्र कति कुराहरू चाहिँ कथावस्तुहरू हुन्छन्। हामी नेपालका इसाईहरूलाई कति पटक चाहिँ बाह्य शक्ति नै नभनौँ तर पनि कता न कताबाट कहीँ न कहीँबाट चाहिँ परिचालित छौँ। तर जबसम्म हामी स्वचालित हुँदैनौँ नि, यो स्वचालितको लागि हामीले एउटा अभियान चलाउनुपर्छ। त्यसैले नै हामीले चाहिँ हामी सबैजना एकै ठाउँमा मर्च गरेर एउटाले अर्काको अस्तित्व गुमाएर होइन, एकले अर्काको अस्तित्वलाई के अरे अस्तित्वलाई चाहिँ स्वीकारेर सम्मानजनक तरिकाले हाम्रो दर्शन पुरा गर्नको निम्ति हामी एकतामा आउँ भनेर भनेको। तपाईँलाई मैले अघि एउटा कुरा भनेको थिएँ, राम्ररी सुन्नुहोस्। हामी बाटोको लागि लडाइँ गरेका छौँ, खेत खन्नेको ठाउँमा होइन। बाटो हामी भत्काउँछौँ, बाटो रोक्छौँ,
तर ठुलो मैदानमा भेला हौँ न। सबैजना मैदानमा भेला भएपछि आफ्नो आफ्नो ठुलो मैदानमा त सबैले खेल्ने मौका पाउँछ नि। बाटो एउटाले अर्कोको बाटो रोक्ने यसले भत्काउने काममै हामी व्यस्त छौँ। अनि कहाँको अब त्यो तपाईँको पक्रेका कुराहरू ती त कानुनका कुराहरू हुन्। हाम्रा व्यक्तिहरू कानुनी पौरावीहरू पनि छैनन्। एउटा कुरा म तपाईँलाई नभन्नुपर्ने कुरा आज भन्दैछौँ, तपाईँले यसमा प्रतिवाद नगर्नुहोस्, राम्ररी सुन्नुहोस्। नेपालमा सुसमाचार आउँदाखेरि हामी पृष्ठभूमिलाई आज किन यो प्रतिफल हामीले भोगिरहेका छौँ? सुसमाचार आउँदाखेरिको चाहिँ कसरी हामी सुसमाचारप्रति त्यसको चाहिँ प्रतिफल आज हामीले भोगिरहेका छौँ। हामीलाई सुसमाचार आउँदाखेरि साम्राज्यवादीहरूबाट चाहिँ सुसमाचार हामी कहाँ आयो? समाजवादी होइन, साम्यवादीबाट होइन, साम्राज्यवादीहरूले हामीलाई सुसमाचार दिँदाखेरि हामीलाई के भन्यो भनेदेखि नै सम्भ्रान्तवादीहरू पनि होइनन्, हो, प्रोस्पेरिटीहरू पनि होइनन्। हामी सबै कुरा स्वर्गमा छ। पढ्नु हुँदैन, लेख्नु हुँदैन, डक्टर बन्नुहुन्न, इन्जिनियर बन्नुहुन्न है, अनि त्यसपछिबाट समाजसेवा गर्न आर्मी हुनुहुन्न, केही पनि गर्नुहुन्न भनेर चाहिँ हामीलाई स्वर्ग जाने भनेर 2 जेनेरेसन 2 पुस्तासम्म त्यसरी नै बित्यो। अहिले हाम्रो कोही नियम कानुन प्रहरी प्रशासनमा कोही पनि छैन। अनि साम्राज्यवादीहरूको नीति भनेको के हो भनेदेखि जिब्रो काट्ने अनि बोल्न नदिने। हामीलाई चाहिँ सुसमाचारले चाहिँ जिब्रो काटेर बोल्न नदिने, मुक्ति दियो, मुक्ति ल्याइदियो, प्रभुको मुक्ति पायौँ, त्यसलाई परमेश्वरलाई धन्यवाद होस्। तर त्यो परमेश्वरलाई धन्यवाद र ती मिसनरीहरूलाई पनि धन्यवाद दिनुपर्छ। तर यो पक्षमा हामी कमजोर बनायौँ। अनि हाम्रो लागि बोल्ने व्यक्ति नभएपछि, हाम्रो लागि पौरावी गर्ने व्यक्ति नभएपछि, हाम्रो लागि चाहिँ एउटा पिउन पनि प्रहरी प्रशासनमा, हाम्रो लागि मन्त्री, हाम्रो लागि कुनै सिडिओ पनि नभएपछि तपाईँ र मलाई नथुनेर कसलाई थुन्छ त नि? तपाईँ र मलाई नकुने यो जो उनीहरू होइन उनीहरूको बहुपक्षको के अरे भनेदेखि एटिच्युड नै उनीहरूको नै जसको जो होच त्यसलाई मुखमा घोच। हामी होच छौँ, मेजोरिटी छ। अनि हाम्रा व्यक्तिहरू त्यो स्तरमा छैन, हो, हामीले चाहिँ अब त्यो स्तरमा हामीले पुर्याउनु पर्छ मान्छेहरूलाई। राजनीतिक रूपमा डक्टर, इन्जिनियर, लोयर, आर्मी के अरे भनेदेखि बनाउनु पर्छ। हामीले त्यो तापमा प्रार्थना गरेर हेर्नुहोस्, दर्शन भन्ने कुरा रोप्नुपर्छ र उमार्नुपर्छ। दर्शन भनेर देख्ने मात्रै कुरा होइन। यहाँ सबैजना दर्शन देख्ने मान्छे मात्रै छन्, रोपेर उमारेर संरक्षण नगर्ने व्यक्ति। अब सबै पुलिस बन्नुपर्छ भन्छ, कोही पनि पुलिसमा छोराछोरी पठाउँदैनन्। सबै डक्टर बन्नुपर्छ भने कोही पनि डक्टर पढाउँदैनन्। मन्त्री बन्नुपर्छ, राजनीतिक नेता बन्नुपर्छ भनेर चाहिँ कोही पनि राजनीतिमा जानै हुन्न भनेर भन्छन्। अझै पनि दर्शन चाहिँ देख्ने, दर्शनलाई चाहिँ दर्शन देखेको आकाश हो र। ख्रिस्टियनहरूलाई के भने तपाईँले आफ्नो छोरा फेरि अमेरिका पढ्नु पठाउनु भएको छ? कहाँ पढेर आइसक्यो नि घरमा। ऊ त अब अहिले त पूर्ण रूपले बिजनेस गरेर चाहिँ पुरै समाजसेवा गरिरहेछ होइन, ब्याचलर गरेर। मैले मेरो छोरालाई भनौँ न, एउटा छोरा अमेरिकामा पढेर अब सिद्धाएर मास्टर सिद्धाएर आउँदैछ। कान्छा छोरा बेलायतको रोहेम्टन कलेजमा पढेर चाहिँ अहिले पोखरामा काम गर्दैछ, काठमाडौँमा फर्किएर काम गर्दैछ। आफ्नै देशमा फर्केर, आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै कार्यसभामा काम गर्दैछ। यो त राम्रो उदाहरण हो नि। होइन, गर्नुपर्छ। म लन्डनमा पढेको व्यक्ति हो नि, हो। म अमेरिका चाहिँ 50वटा मध्ये चाहिँ 35-42वटा स्टेटमा चाहिँ घुमेको मान्छे हो नि। मान्छेले चाहिँ अवसरको पछि लाग्नुहुन्न, आवश्यकताको पछि लाग्नुपर्छ। मेरा हजारौँ अवसरहरू छन् संसारभरि, तर नेपालमा मेरो आवश्यकता छ भनेर म आएको। मेरो छोराको पनि तपाईँले कुरा गर्नुभयो नि, उसको धेरै अवसरहरू। ऊ चाहिँ टप 10 कलेज युनिभर्सिटी मध्येमा एउटा लन्डनको चाहिँ के अरे टप 10 कलेजमा पढेको र चाहिँ फर्स्ट क्लासमा पास गरेको व्यक्ति आज आएर चाहिँ जङ्गल पाखा पखेर काम गरेर हिँड्छ। मैले भनेको थिएँ, छोरा अवसर होइन, आवश्यकतालाई हेर। आज आवश्यकता नेपालमा छ, आफ्नो जाति र आफ्नो वर्गमा छ। अब हामी क्रिस्चियनहरूले हामीले यो देशमा चाहिँ त्यस्तो किसिमको पढो नपढोस् आवाज गर्नुपर्छ, अस्तित्वको लडाइँ, आस्थाको लडाइँ गर्नुपर्छ भनेदेखि राष्ट्रप्रति पनि जिम्मेवारी हुनुपर्छ। आस्थामा मात्रै जिम्मेवारी हुने, राष्ट्रप्रति जिम्मेवारी न। राष्ट्रप्रति जिम्मेवारी हुनु भनेको के हो त? राष्ट्रका उच्च ओहदामा पुग्नुपर्छ र त्यो किसिमको एजुकेसन लिनुपर्छ, शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ। त्यस्तो किसिमको आवश्यकता परिपूर्ति हामीबाट गर्नुपर्छ। हामी भनेको एउटै परमेश्वरलाई मान्छौँ,
त्रिएक परमेश्वरको अस्तित्वलाई हामीले स्वीकार गर्छौँ, एनसिएसले होस्, एफएनसिएनले होस् अथवा एनसिएफ नेपालले होस्, जोसुकैले होस्। तर एउटै परमेश्वरलाई स्वीकार गर्छौँ, एउटै विश्वास छ हाम्रो, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, एउटै स्वर्ग छ, एउटै परमेश्वर हुनुहुन्छ। त्यही साझा उद्देश्यको निम्ति राष्ट्रिय स्तरमा क्रिस्चियन समुदायमा भएका साझा सवालको विषयमा एकीकृत भएर किन जान नसक्यो? बाइबल तपाईँको सुझाव सल्लाह के छ भन्नुहोस् त उहाँहरूलाई, एनसिएफलाई, एनसिएसलाई र एफएनसिएनलाई। अनि के भन्न चाहनुहुन्छ? यो गर्नुहोस् र तपाईँ मण्डलीको हक हितको निम्ति यो परित्याग गर्नुहोस् र मण्डलीको समुदायको हितको निम्ति अगाडि बढ्नुहोस् भनेर तपाईँको सुझाव सल्लाह के छ? अब यस्तो हो, अब एनसिएफ के को लागि चाहिँ खडा भएको त्यो पुरा गर्नुहोस्। अरूको होइन, एनसिएफको त आफ्नो, यहाँ मैले जोड्न खोजेको एनसिएफको आफ्नो प्रष्ट उद्देश्य छ, मण्डली वृद्धि विकासमा उसको सहयोग पुर्याउने हो। एनसिएस र एफएनसिएन भएका मण्डलीहरूलाई भोलि अप्ठ्यारो पर्यो भने कानुनी रूपमा पैरवी गर्ने अथवा उनीहरूको पक्ष पोषण गर्ने, मण्डलीको संरक्षण गर्ने काम चाहिँ एनसिएस र एफएनसिएनको त्यो प्रष्टै छ नि त्यसमा। अब यहाँ समस्या त एनसिएफको होइन कि एनसिएस र एफएनसिएन मिल्नुपर्ने, मिलेर अगाडि जानुपर्ने भन्ने कुरा हो नि त। एनसिएस र एफएनसिएनको उद्देश्य एउटै देखिन्छ। मैले अलिकति देखेको चाहिँ यहाँनिर कस्तो छ भनेदेखि व्यक्तिको भनौँ न यो मिसनको दर्शन पुरा गर्नुभन्दा जहिले पनि एउटा नयाँ गाडी भएर मात्रै हुँदैन। के समस्या भयो भनेदेखि अब गाडी मात्रै टोयोटा भएर हुँदैन, ड्राइभर पनि टोयोटाको हुनु पऱ्यो कि हो। के अरे भनेदेखि गाडीको मोडेल मात्रै बाहिरबाट मात्रै टोयोटाको लोगो टाँसेर हुँदैन, इन्जिन पनि टोयोटा हुनु पऱ्यो हो, अथवा मर्सिडिज हुनु पऱ्यो। यहाँ हाम्रो समस्या कस्तो भनेदेखि गाडी एकदम राम्राहरू छन् के, अलिकति ड्राइभरहरूको चाहिँ कमी भन्दा पनि भएको ड्राइभरले कहिले बाटो पनि कहिले बाटोमाथि पुर्याएर कहिले कति ठाउँमा ठोकाउने, दुर्घटना गरिदिने, दुर्घटना नै गरेर त नगरेका हुन्, तर अलिकति अर्काको लेनहरू मिच्दिने गर्ने मेटाफोरिकल ल्याङ्ग्वेज प्रयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि भनिदिनुहोस् न, समुदाय मण्डलीले सर्वसाधारण सदस्यलाई यो भन्न खोज्नु भएको कुरा के हो भन्ने कुरा बुझ्दैन नि त। असल नेतृत्वको चयन गर्नु पर्यो है, यो नेतृत्वको अभाव भयो त्यसो भए। बिब्लिकल त्यो त बिब्लिकल बाइबलले लिडरको चाहिँ हामीले अभाव देखेका छौँ। अनि अर्को कुरा चाहिँ मैले पनि एनसिएफको अध्यक्षज्यूसँग, एनसिएसको अध्यक्ष, एफएनसिएनको अध्यक्ष, त्यहाँका पदाधिकारीहरूसँग थुप्रै पटक अन्तर्वार्ता गरिसकेका छु, रेडियोमा होस् अथवा के भन्नुहुन्छ अनलाइन टेलिभिजनमा होस्। एनसिएफ एउटा जेठो संस्था हो, त्यस पछाडि एफएनसिएनको तुलनामा एनसिएस पनि जेठो संस्था हो, 25 वर्ष अहिले क्रस गरिसक्यो होइन स्थापना भएको। एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ पछिल्लो स्थापना भएको करिबन 10 वर्ष पुग्दैछ होइन। एफएनसिएनले अथवा एनसिएसले चाहिँ एउटा गार्जियनसिप गरिराखेको छ नि एनसिएफले, उसको कुरा सुन्नुपर्ने भन्ने थियो, एनसिएफको आफ्नो उद्देश्य छ। तर अहिले चाहिँ एफएनसिएनको अडान आफ्नो के छ भने हामी चाहिँ पैरवी गरिराखेका छौँ सरकारसँग, हाम्रोसँग 5-6वटा बुँदामा सरकारले सहमति, हाम्रो सम्झौता भएको छ। कहिले सरकारले गरेको छ, एउटा 3 बुँदे एउटा 5 बुँदे सहमति गरेको छ त। कहिले के अरे महासङ्घ स्थापना भइसके पछाडि 2 पटकसँग सरकारसँग शान्ति मन्त्रालयसँग सम्झौता भएको छ, तर त्यो सम्झौतामा मात्र सीमित भएको छ। उधारो हो, त कार्यान्वयन त केही पनि भएको छैन अहिलेसम्म। किन नगराएको? अहिले भएको छैन, किन नगराएको? अहिले भएको छैन। त्यसकारण चाहिँ उहाँहरूलाई पनि हामीले यो एउटा नैतिक प्रश्न गरिराखेका छौँ। अहिलेसम्म तपाईँहरूले के गर्नुभयो त समुदायको लागि? केही पनि गरेन। रेडियो टेलिभिजनमा बोलेर मात्र भएन। एउटा कुरो महासङ्घले चाहिँ अहिले बोलेर रेडियो टेलिभिजनमा होस् अथवा मिडियामा बोलेर आफ्ना केही कुराहरू व्यक्त गरिराखेका छ, त्यो एउटा राम्रो पक्ष देखिन्छ हामीले हेर्दाखेरि, मिडियाको दृष्टिकोणले हेर्दाखेरि। तर त्यही त अहिले यो सबै हेर्दाखेरि चाहिँ एफएनसिएन चाहिँ अहिलेको नयाँ जन्मेको संस्था भयो। त्यहाँ चाहिँ अलि आलाकाचा, अघि तपाईँले भन्नुभएको जस्तै आलाकाचा अगुवाहरू भए, यद्यपि तपाईँले भनिसक्नुभयो कि केही के अरे परिपक्व अगुवाहरू पनि हुनुहुन्छ, तर यो कुरा चाहिँ एनसिएससँग सहकार्य गरेर जानु पर्यो, एनसिएस त पुरानो संस्था हो भनेर भनिराख्नु भएको छ। तपाईँले पनि भन्नुभयो कि कान्छो संस्था, केही संस्थाले तपाईँले कान्छो संस्थाको रूपमा संज्ञा दिनुभयो, त्यसकारण चाहिँ जेठो संस्थामा जानुपर्छ, जेठोदालाई सम्मान गर्नुपर्छ। सत्य कुरा बोल्दाखेरि के भयो? भाइले जेठोदालाई सम्मान गर्नुपर्छ भनेर भन्नुभयो यहाँले नि त। वचन अनुसार त भएन नि त। फेरि वचनले के भनेको छ भने पछिल्लो हुने अघि हुनेछ, अघि पछि र अगुवाको होइन, त्यो पछि होइन। त्यो यदि यहाँले जस्तो यहाँले अहिले स्वीकार गर्नुभयो नि एनसिएफले गर्न नसक्दा एनसिएस स्थापना भयो, एनसिएसले गर्न नसकेपछि त्यही काम सिफन स्थापना भयो, सिफन स्थापना भइसक्यो नयाँ संविधान र सुझाव समिति, त्यस पछाडि महासङ्घ स्थापना भयो होइन। त्यो त देखिएको छ, अघिको पछि र प्रश्नै छ नि त्यो पछि र अघिको पछि त त्यो वचन मात्रै प्रयोग गरेर हुँदैन। कसैले गर्न सक्दैन भने अहिलेको आधुनिक संसारमा अघिल्लो पछि हाम्रो वृद्धहरू भए उहाँहरूको सम्मान गर्नुपर्छ, उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छ र?
होइन। त्यो त भिजन भएका गर्न सक्ने क्षमतावान व्यक्ति कोही छ भने त उसलाई ल भाइहरू गर्नुहोस् है, हामी पछाडि छौँ भनेर दाइले चाहिँ सहयोग गर्नु होइन, धन्यवादै जानुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो प्रार्थना छ, शुभकामना छ भन्ने होइन र भने त्यो पनि एउटा नैतिक दायित्व हो नि त क्रिस्चियन भइसके पछाडि होइन। सुन्नुहोस्, मैले प्रक्रियाको कुरा गर्दैछु है। प्रक्रियाको कुरा छ भनेदेखि अब महासङ्घले पनि सर्वेक्षण गर्ने कुराहरू ल्याएको रहेछ अनि एनसिएसले पनि ल्याएको रहेछ अनि उहाँहरूले चाहिँ अब 4-4जना 3-3जना भेला हौँ भन्दाखेरि चाहिँ अब नेतृत्वका कुराहरू खोजी भए, अब त्यसमा चाहिँ मेल भएनन्, अब गरे हुन्छ। तर कस्तो छ भनेदेखि सिफनमा को व्यक्ति छौँ त भन्दाखेरि हामी एनसिएस र एनसिएफकै व्यक्तिहरू छौँ हो। यो चाहिँ एउटा तालमेलका कुराहरूमा चाहिँ मैले भन्नु खोजेको माग्नुपर्छ जानुपर्छ भनेको चाहिँ भिख माग्नुपर्छ भनेको होइन, तालमेल मिलाउनुपर्छ भनेर भनेको। भिकै मागिराख्नु भएको छैन उहाँहरूले डेलिगेसन लिएर हामीलाई मन्त्रीज्यू सभामुखज्यू नेताज्यू हामीलाई समाधिस्थल व्यवस्थापन गरिदिनु पर्यो भनेर भन्न थाले कति वर्ष भयो तपाईँलाई थाहा छ नि। नयाँ संविधानमा क्रिस्चियन सुधार समिति स्थापना भएदेखि अहिलेसम्म मन्त्रालयमा गएर नेताहरूकोमा गएर फोटो खिचाउने उहाँहरूसँग गएर राजनीति भनेर उहाँहरू भिख मागिराख्नु भएको छ नि त। आफै व्यक्तिहरू राजनीति गर भनेर मण्डली निर्माण गर्न छोड्नु के अरे गर्नु भएको छैन, उहाँहरूले त्यो प्र्याक्टिस गर्नु भएको छैन। तर मन्त्रालयमा गएर भिख मागे जस्तै गरिराख्नु भएको छ। म पनि त्यसको साक्षी छु। किन च्यान मन्त्रालयमा एनसिएससँग गएको छु, एफएनसीसँग गएको छु। खिर्सानको आवश्यकता भनेको च्यान मात्रै हो, भुँडी मात्रै हो, त्योभन्दा बढी होइन। त्यसैले मैले भनेको हामी खिर्सानहरू राज्यप्रति सरकारप्रति उत्तरदायी नभएको कारण मैले त्यो भनेको। खालि हामी च्यान मात्रै माग्ने, घाट मात्रै माग्ने, हाम्रो गन्तव्य भनेको घाट हो कि हाम्रो गन्तव्य भनेको राष्ट्र पनि हो, राष्ट्रियता पनि हो, अस्तित्व पनि हो। त्यसको लागि लडौँ न। के माग्नुपर्छ त्यसो भए? के माग्नु? हामीले त अधिकार माग्नु पर्यो, अस्तित्व माग्नु पर्यो, अधिकारको लागि लड्नु पर्यो। तपाईँको त्यो तपाईँको यो सङ्घ संस्थाले दिएको विज्ञप्ति हेऱ्यौँ भनेदेखि 10 डोको होला, चटपटेलाई बेच्ने भनेदेखि एउटै मन्त्रालयबाट चाहिँ 1 डोको खिर्सानको विज्ञप्ति निस्किन्छ। विज्ञप्ति मात्रै दिएर हुन्छ र भनौँ न अधिकार खोज्नु पर्यो नि, अधिकार माग्नु पर्यो नि, धर्ना दिनु पर्यो नि। के अरे भनेदेखि मैले बन्दुक बोकेर जानुहोस् भनेर भनेको छैन, हामी शान्ति कामना। तर पनि हाम्रो पनि त नीतिगत र प्रक्रियाहरू तयार गर्नु पर्यो नि त। यो तरिकाले जाने भने आज गयो त म गएँ च्यानै माग्ने, अर्को गयो च्यानै माग्ने, उनले च्यान माग्ने मान्छेलाई कसले संसद र सभासद दिन्छ त नि? च्यानै दिन्छ नि उनीहरूलाई। बडा गजबको कुरा गर्नु भइहाल्यो होइन। सभासद संसदमा शिक्षामा कि त सत्य बोल्दै हुनुहुन्छ है त, कि त सत्य बोल्दै जहाँ जो गए पनि च्यानै माग्ने। अनि च्यान माग्ने गएको मान्छेलाई चाहिँ थोरै ल तपाईँ सिडिओ बन्नुहोस्, तपाईँ सभासद बन्नुहोस् भन्छ। सभासद माग्नु पर्यो, संसद माग्नु पर्यो, मन्त्री माग्नु पर्यो, त्यसको लागि पहल गर्नु पर्यो, पैरवी गर्नु पर्यो। तर एकजना व्यक्ति तपाईँहरू पठाउनु भएन भने सदनमा क्रिस्चियन व्यक्ति पठाउनु भयो त? जनजागरण पार्टी नेपालको अध्यक्ष गयो, पछिल्लो समय राजनीतिबाट अलि लोकमान्य ढकाल जानुभयो, विश्राम लिनु भएको छ उहाँले। हजुर के गर्नु? अब यस्तो पठायो होइन त, पठाएको हो नि त, क्रिस्चियन समुदायले पठाएको होइन। यहाँ पठाएको मात्रै व्यक्तिले भएन नि त, जानु पर्यो आफ्नै। के भयो त्यसको परिणाम के भयो? अब जे भयो, जति भयो त्यति नै भयो। एउटा कुरो चाहिँ भयो है, उहाँ माननीय हो, खिर्सानको भोटबाट गयो, सायद मेरो भोटबाट गयो गएन त्यो मेरो आफ्नो ठाउँमा छ। धारा 126मा चाहिँ को अब असहमत हुनेले हात उठाउनुहोस् भन्दाखेरि त्यत्रो संसदको बिचमा एकजनाले पनि हात उठायो। कमसेकम एउटा औँला त देख्यो नि होइन, आवाज सुनेन होला, तर एउटा औँला चाहिँ त्यत्रो सभासद 601 जनाले चाहिँ देख्यो नि त, 600 जनाले देख्यो नि। एउटा औँला चाहिँ 600 जनाले देखाउनु पनि लोकमणि ढकालको औँला हो भन्ने चाहिँ खिर्सानको औँला हो भन्ने चाहिँ देख्यो नि त। खिर्सानको आवाज संसदमा सुनाइ भएन होला, तर एउटा औँला चाहिँ देख्यो खिर्सानको, त्यति भयो। एउटै औँला मात्रै? अब त फेरि यो के अरे प्रतिनिधि सभाको चुनाव आउँदैछ, जानु पर्यो नि, तयार हुनु पर्यो नि, गठन भइसक्यो, तयार हुनु पर्यो नि। खोइ त यसबारेमा छलफल भएको, विमर्श भएको केही पनि देखिँदैन। तपाईँ जस्ता अगुवाहरूले, राजनीति गर्ने अगुवाहरूलाई ल राजनीति गर्नुहोस्, भाइ बहिनीहरू अगाडि बढ्नुहोस् भन्नु पर्यो। के भन्छु भनेदेखि अब च्यान माग्ने भन्दा अलिक माथि उठेर चाहिँ संसद र सभासद माग्ने, मन्त्री माग्नेतिर आउनुहोस् भन्छु नि। त्यसको लागि राजनीति गर्नु पर्यो। यहाँ राजनीतिक मैले यहाँनिर म आएको पनि त्यही संयोजन गरौँ भनेर आएका हौँ र यहाँका राजनीतिक पार्टीहरू, खिर्सान राजनीतिक पार्टीसँग मैले लगातार बिहानदेखि बेलुकासम्म त्यहाँ पनि एनसिएस र एफएनसिएन बीच जुन समस्या छ एकीकृत हुने, त्यही समस्या त्यहाँ पनि छ। मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि जनजागरण पार्टी नेपाल र एपीमसिए पार्टी बीचमा एकीकृत हुन सक्नु भएको छैन उहाँहरूको आफ्नै अडान छ। त्यहाँ पनि समस्या ठ्याक्कै त्यही छ नि त, ख्याल गर्नुभयो? अब म तपाईँलाई ठ्याक्क
ठ्याक्कै यो कुरामा यो समस्याको समाधानको किन यो विषयमा हामीले गलत संस्कारको किन विकास गरिराखेका छैनौँ? यो यसको त पछि अब तपाईँ यसको नयाँ पुस्ताले अब सोच्छ है अब तपाईँहरूलाई पछि। सुन्नुहोस् राम्ररी सुन्नु न। तपाईँहरूको यो लेभलको जुन गार्जियनसिप गरिराख्नुपर्छ तपाईँहरूले त्यति बेला त्यो पुस्ताले मेरो अन्तर्वार्ता पनि हेर्नेछ। तपाईँहरूले अहिले यो गार्जियनसिप राम्रो गर्न सक्नु भएन भने आगामी नयाँ जेनेरेसनले तपाईँहरूलाई इतिहासले सोध्छ भन्नुहोस् न है। त्यसको त्यो जेनेरेसनलाई आफूहरूले के गर्नुभयो त? किन सही शिक्षा र सही निर्देशन त्यतिखेर दिनु भएन? सल्लाह किन दिनु भएन भने मैले पृष्ठभूमि एउटा मैले अघि हामी कसरी सुसमाचार र कसरी हुर्क्यौँ भन्ने कुरा र अब कसरी अर्को लेभलमा अनदर लेभलमा जाँदैछु भन्ने कुरा पनि भएर अब आजको लेभलमा हिजोको समस्या राजनीतिक हाम्रो पार्टीहरूको समस्या क्रिस्चियन राजनीतिक पार्टीको समस्या यिनीहरूको एउटा बसमा हामी एउटा गन्तव्य जाँदैछौँ, एउटा निश्चित डेस्टिनेसनमा हामी जाँदैछौँ, एउटा गन्तव्यमा पुग्दैछौँ, तर सबैले स्टेरिङ समात्न खोजे, गाडी कुदाउन खोजे एक, तर कसैले गाडी कुदाउँदाखेरि पनि सबैजना चाहिँ एउटै सिटमा बस्न खोजे। त्यो समस्या भयो। आफ्नो सिटमा बस्न चाहेनन्। अब हामी क्रिस्चियनहरूले अहिलेको अवस्थामा हामी चेतना भया भने जस्तो अब हामीले एउटा यस्तो किसिमको ड्राइभिङ स्टियरिङ बडी तयार गर्नु पर्यो जसले ड्राइभिङ गर्छ र जानेहरूलाई सिटमा आफ्नो सिटमा राखेर गन्तव्यमा पुर्याउँछ, अर्काको सिटमा होइन। मैले हरेक राजनीतिक पार्टीहरूलाई भनेको छु कि अब तपाईहरुलाई ड्राइभिङ गर्ने राजनीतिकमा चाहिँ गन्तव्यमा पुर्याउनेको निम्ति हामी एनसीएस अथवा महासंघ अथवा एनसीएस जोसुकै व्यक्तिहरू भए तापनि हामी तपाईहरुलाई ड्राइभिङ गर्छौं। तपाईहरु आफ्नो आफ्नो अस्तित्वलाई जोगाएर आफ्नो आफ्नो सिटमा बसेर हाम्रो गाडीमा चढ्नुहोस् भनेर भनेका छौं। अब उनीहरु चढ्नको निम्ति तयार हुनु पर्यो हो। जनजागरण पार्टीले आफ्नो सिट सुन्नु जनजागरण समस्या सिट भन्दा पनि को बस्ने भन्दा पनि कसले ड्राइभिङ गर्ने स्टियरिङ कसले चलाउने भन्ने समस्या हो नि त। यहाँले ख्याल गर्नु भएको छ होला नि यो कुरा। अब यस्तो किसिमको सबैजना नै अझै पनि हामी सिफनको एनसीएसको एनसीएफको प्रतिनिधि लिएर एफएनसीएनको सबैको चाहिँ हामीले चाहिँ ड्राइभिङ बोर्ड एउटा ड्राइभिङ बडी बनाउँछौँ। चढ्नुहोस् भन्ने चढेन भनेदेखि अनि एउटा रेखा हुन्छ, रेखा नकाट्नु है भन्छ क्या। रेखा काट्यो भने उनीहरूको आफ्नो जिम्मामा रेखा काट्ने है। इफ यु क्रस द बााउन्ड्री यु आर अन रिस्क। तपाईँको आफ्नै जिम्मामा बााउन्ड्री काट्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, हामीले राजनीतिक चाहे गरोस् चाहे विश्वासमा होस् एउटाले अर्कोलाई बोक्ने होइन। यहाँ एउटाको काँधमा चढेर अर्को कुद्ने, अर्कोको काँधमा चढेर अर्को नै गङ्गटेर भ्यागुते प्रविधि हामीबाट उठेर अब आफै कुद्ने। तपाईले बोकेर मलाई एनसीएफले बोकेर मलाई हुन्छ, एनसीएसले बोकेर हुन्छ, सिफनले बोकेर हुन्छ। सिफन आफ्नो तरिकाले आफ्नो गन्तव्यमा कुद्नुपर्छ। सिफनको अस्तित्व नै छैन अहिले त। सिफनको कोही होइन सिफन महासंघ भनौँ। त्यो पहिलाको महासंघ र अहिलेको महासंघ नै एउटै महासंघ हो। पहिला पनि महासंघ नै भन्थ्यो, सिफनलाई महासंघ नै हो। यहाँ कस्तो छ भनेदेखि अर्काको काँधमा चढेर अर्कोलाई बन्दुक हान्ने, शिकार खेल्ने, अर्काको काँधमा चढेर चाहिँ स्प्रिङ बोर्ड भन्छ क्या, सुइँ फुत्त उफ्रेर कहीँ पुग्ने कोसिस गऱ्यो भने त्यसले दुर्घटना निम्त्याएको। अब हाम्रो एउटा गाडी बनाउने, त्यो गाडीमा आफ्नो आफ्नो सिट रिजर्भ गर्ने, आफै सबै गन्तव्यमा जाने। मैले यसरी भनेको छु, तपाईँ राम्ररी सुन्नुहोस्। यसरी भनेको छु, अब तपाईहरुलाई राजनीतिक गन्तव्यमा पुर्याउने बडीहरू चाहिँ बिब्लिकल बडी हुन्छ। जसरी मूसाले फिराउनको पासमा जाँदाखेरि परमेश्वरले फिराउनमा जा भन्दाखेरि साथमा एउटा पुजारी हारुन पनि थिए। हारुनको साथ लिएर गए। हारुनलाई पनि लाठी दिएको थियो, कोपिलात भन्नेको लाठी लागेको थियो, जो चाहिँ के अरे करारको सन्दुकमा राखियो। मूसाको लाठी चाहिँ सबैलाई पास गर्दै गयो, तर हारुनको लाठी चाहिँ सन्दुकमा पुग्यो। त्यसरी नै यहोशूले यर्दन नदी तर्दाखेरि 12 कुलका मानिसहरूलाई चाहिँ नदीमा उभिन्न लाएर चाहिँ तरबार बोकेर चाहिँ यर्दन नदी तरे। त्यसरी नै हरेक राजाहरूले चाहिँ पुजारीको सल्लाह अनुसार र परमेश्वरको सन्दुकको अगाडि गएर सल्लाह लिएर गए। आजका राजनीतिक गर्नेहरूले र पौरवी गर्नेहरूले, मानवाधिकार होस् राजनीतिक होस् गर्नेहरूले चाहिँ नेपालका पुजारीको आशीर्वाद लिएर जानुहोस्। हामी तपाईहरुको छेउमा उभिन्छौँ, तपाईहरु तरबार र सेना लिएर चाहिँ अगाडि बढ्नुहोस् र देश कब्जा गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ, भन्छौँ। अब
त्यो हामी अनि मैले यो पनि भनेको छु, हामी तपाईँहरूलाई एउटा जुन किसिमको गाडी बनाइदिन्छौँ, त्यो पुल बनाइदिन्छौँ, ट्रान्सफर गर्ने ट्रान्जिट पोइन्ट बनाइदिन्छौँ, हामी राजनीतिकमा जाँदैनौँ। हामी तपाईँहरूको लागि सन्दुक बोकेर उभिन्छौँ। तपाईँहरू चाहिँ तरबार लिएर सेना लिएर यर्दन नदी पार गरेर भनौँ न कब्जा गर्नुहोस्। योभन्दा सजिलो उपाय के हो त? हामी उभिन्छौँ तपाईँको अगाडि भनेपछि आउनुपर्छ कि पर्दैन? राजाहरू चाहिँ पुजारी कहाँ जाने कि पुजारीहरू के अरे राजाहरू चाहिँ पुजारी कहाँ जाने कि पुजारी चाहिँ राजा कहाँ जाने? बाइबलमा के भनेको छ भनेदेखि हरेक राजाहरू, हरेक सेनाहरू, हरेक अधिकारीहरू देश कब्जा गर्नुभन्दा अगाडि चाहिँ पुजारी कहाँ गएका छन्। अब यो प्रिन्सिपल नेपाल क्रिस्चियनिटीमा ल्याउनु पर्यो। प्रत्येक राजनीति गर्नेहरूले, प्रत्येक चाहिँ अब पौरावी गर्नेहरूले प्रत्येकहरूले चाहिँ प्रार्थना सहित चाहिँ पास्टरसँग प्रार्थनामा लिएर प्रार्थनाका साथ लिएर अघि बढ्नु पर्यो। हे पास्टरहरूले मेरो कुरा सुन्नुपर्छ, हे चर्चले मेरो कुरा सुन्नुपर्छ भनेर चाहिँ यी राजनेताहरू गर्जेको कारणले पनि, यिनीहरूको घमण्डको कारणले पनि हामी असफल भएका हौँ। हामी आओस् न, मैले हिजो सबै राजनीति नेताहरूलाई चाहिँ मैले जम्मा गरेर मैले हाम्रो क्रिस्चियन राजनेताहरूलाई मैले भनेको छु, अब पास्टर बाबुहरू, हामी मण्डलीका पास्टरहरू तपाईँको लागि यर्दन नदीमा उभिन्छौँ, जान तयार? तपाईँ तयार भएका छन्, जानुपर्छ। यो बिब्लिकल प्रिन्सिपल हो निश्चित रूपमा। त्यसैले गर्दाखेरि यो पाटो, यो मिसिङ पाटो खालि महासङ्घ अरू पौरावी गर्ने संस्थाहरू एउटा उनीहरू स्टेक होल्डरको रूपमा सम्झिन्छ, मण्डलीको सपोर्ट लिँदैन, मण्डलीलाई आह्वान गर्छ। आह्वान गर्ने होइन, मण्डलीसँग आशीर्वाद लिने हो, आह्वान गर्ने होइन। ए मेरो पछि लाग भनेर आह्वान गर्ने होइन, मलाई साथ देऊ, मलाई आशिष देऊ भनेर आशीर्वाद माग्ने। यो हो आलाकाचाको शब्द। म तपाईँलाई मैले बिब्लिकल्ली नै भनेको आलाकाचा भनेको चाहिँ उनीहरूले चाहिँ मण्डलीलाई, पास्टरहरूलाई, आफ्नो अगुवालाई बाइपास गरेका छन्। उनीहरूले चाहिँ गन्तीमा राखेका छैनन् कि हे मलाई सघाउनुपर्छ, पास्टर बाबु भन्दै मलाई भोट दिने, हे मेरो आन्दोलनमा आउने, त्यसो होइन। पास्टर बाबु तपाईँ चाहिँ यर्दन नदीमा उभिदिनुहोस्, म तरबार लिएर चाहिँ जान्छु र म कब्जा गर्छु भन्नु पर्यो। अब आउने प्लेटफर्म म प्रत्येक पास्टर अगुवा मण्डलीका पास्टरहरूलाई म पनि के भन्नु छ भनेदेखि यी राजनेताहरूलाई यर्दन नदी तराउनको निम्ति हामी नदीमा खडा हौँ, सन्दुक बोकेर, प्रभुको सन्दुक बोकेर, बाइबल बोकेर, वचन बोकेर, प्रार्थना बोकेर खडा हौँ। बाह्रै कुलबाट, हाम्रा विभिन्न सम्प्रदायबाट खडा हौँ। हाम्रा राजनीतिक नेताहरू राजनीति गर्नको लागि अगाडि जाओस्, सेना लिएर जाओस्, होइन भन्नाले चाहिँ के अरे भनेदेखि विचारहरू लिएर गओस्, राजनीतिक आइडियोलोजी दस्तावेज बोकेर जाओस्, बिब्लिकल एथिकल बोकेर जाओस्, अनि गयो भने निश्चय हामी जित्छौँ। यो हो एकता। हामीले भनेको चाहिँ एकता त्यो हो। हामी एउटै संस्थामा, एउटै छातामुनि आउनु जरुरत छैन, तर एउटै प्रभुको लागि उभिन्न जरुरत छ। एउटै प्रभुको लागि चाहिँ लामबद्ध लागेर अघि बढ्नको लागि गरेर छ। अर्काको बाटो मिच्नु जरुरत छैन, आफ्नो बाटोको चाहिँ युद्धको मैदानमा पुग्नु जरुरत छ। म युद्धमा जाँदैछु, यो के अरे लिगली कोर्टको जस्तो होइन, यो के अरे एउटाले अर्कोलाई जितेर कुदेर चाहिँ जित्ने युद्ध होइन। हामी आफ्नो बाटो चाहिँ गएर युद्धको मैदानमा भेला भएर चाहिँ जित्ने युद्ध हो। यो कुरा तपाईँ हामी क्रिस्चियनहरूले बुझ्नुपर्छ। यो कुरा बुझ्नुपर्छ। यो अब बन्ने सबैको सहकार्यमा, सबैको दर्शनमा बन्ने चाहिँ बेग्लै किसिमको प्लेटफर्म बन्ने छ, जो पुजारीहरू उभिन्ने छन् र राजनेताहरू चाहिँ युद्धको लागि जानेछन्। त्यस युद्धमा सामेल नहुनेहरू छोडिन्छन्। ती युद्धमा छोडिनेछन्, निश्चय नै छोडिनेछन्। तपाईँलाई मैले अघिको एउटा कुरा सम्झिन्छ, यो समय आउँदैछ, आउँछ, आएन भनेदेखि छोडिन्छन्, आउनुपर्छ। मैले अघि तपाईँलाई भने नि, म मात्रै भन्ने संस्थाहरू यहाँ काठमाडौँमा कति जन्मिए, म मात्रै नभन्नुहोस्, हामी भन्नुहोस् है, हामी भन्न सिकौँ। म मात्रै होइन, म मात्रै प्रतिनिधिमूलक संस्था, म मात्रै स्टेक होल्डर, द्याट्स रङ। हामी भन्ने शब्द चाहिँ त्यस्ता म मात्रै भन्ने शब्दहरू उनीहरू मात्रै छन्, अहिले कोही पनि उनीहरूसँग छैनन्। हो नि, यो प्रविधिबाट हाम्रा पास्टर अगुवाहरू, हामी प्रत्येक क्रिस्चियन अगुवाहरू चाहिँ माथि आउनुपर्छ। त्यो माथि आउने भनेको चाहिँ
एउटै लक्ष्यको लागि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो उद्देश्यको लागि आफ्नो आफ्नो लक्ष्यको लागि गन्तव्यमा हामी पुग्नुपर्छ। मैले बोलेको शब्दको पृष्ठभूमि सारा ख्रिस्टियनलाई पनि र यो हेर्नुहोस् के शब्द प्लेयर, वी आर नट द वर्ड प्लेयर, हामी शब्द खेल्ने होइन के, पृष्ठभूमि कन्टेन्स प्लेयर। त्यसको सारलाई, त्यसको मोटिभलाई बुझ्नु पर्यो। बुझ्यो र म जुन विषयमा कुरा गर्दैछु त्यो विषयको चाहिँ पृष्ठभूमिहरू पनि अध्ययन मैले गर्नु केही दिन अगाडि मात्रै के अरे एनसिएफ नेपालको अध्यक्ष रेभेन्यू पास्टर हनुक तामाङज्यूसँग एउटा अन्तर्वार्ता गर्दै थिएँ, संवाद गर्दै थिएँ। अहिले अब संविधान के अरे यो प्रतिनिधि सभाको चुनाव आउँदैछ। अब क्रिस्चियनहरूले, तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ केही लाइक माइन्डेड व्यक्तिहरूलाई अब राजनीति फिल्डमा अगाडि बढाउने हो कि भनेर त्यो संवाद गर्दै थिएँ उहाँसँग। उहाँले भन्दै हुनुहुन्थ्यो अब हामीले पछिल्लो समय चाहिँ अब पहिला हामीले जुन उद्देश्यले एनसिएफ स्थापना भयो त्यो ठिक थियो त्यतिखेर, तर अब आइसकेपछि अब समय अनुसार चल्नु पर्यो हामीले पनि पर्यो। अघि यहाँले भन्नुभएको जस्तै उहाँले भन्दै हुनुहुन्थ्यो त्यो त्यहाँ पनि उहाँले खुलासा गरिसक्नु भएको छ कि अब एउटा चर्च अलायन्स एनसिएफ र एनसिएस मिलेर कार्यगत एकता मात्र होइन तर साङ्गठनिक रूपमा एक भएर हामी चर्च अलायन्सको एउटा अवधारणामा अगाडि बढ्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। बडो राम्रो कुरा नि, आजको आवश्यकता हो यो। एफएनसिएनले आफ्नो अडान नछोड्ला नि त। एनसिएफ र एनसिएस मात्र एकीकृत भएर भएन नि त। एनसिएफ र एनसिएस त एकीकृत भइसक्नु भएको। एउटा बुलडोजरले चाहिँ ढुङ्गाहरू चाहिँ उक्काउनु सकेन, त्यो ढुङ्गा त्यहीँ रहन्छ, उब्केको ढुङ्गा बोकेर जान्छ क्या ठाउँमा। के फरक पर्छ त नि? अडान छोडेको छ, जहाँ गाडिएको छ त्यहीँ गाडी रहन्छ। होइन त्यो त आफ्नै मण्डली हो नि, होइन जबरजस्ती समुदायका व्यक्तिहरू हुन् नि त, चर्चकै सदस्यहरू हुन् नि, होइन हाम्रै आफ्नो अगुवा दाजुभाइहरू हुन् त, उहाँहरूलाई पनि एकीकृत गरेर लिन सक्नु पऱ्यो नि त। उहाँहरूसँग पनि मैले व्यक्तिगत रूपमा के लक्षित गर्न खोजेको होइन, महासङ्घसँग पनि मैले कुरा गर्दाखेरि, हामीले अन्तर्वार्ता गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ त? मिल्न तयार हुन्छौँ, कहिले पो हामी बेमेलमा छौँ, मिल्न तयार छौँ, हामी रेडी छौँ भन्ने भनिराख्नु भएको छ। उहाँले पनि त्यही भन्नुहुन्छ, एनसिएसले पनि त्यही भन्नुहुन्छ, मिलेर देखाउनु पर्यो, एनसिएसले पनि त्यही भन्छ होइन? सबैजना आएर मिलेर देखाउनु पऱ्यो नि त। थुथुन्ना मात्रै बजाएर हुन्छ होइन? यो तितो लाग्छ कि त्यो त दुईटै पक्षमा त्यस्तै होइन र भने मैले कि तिनवटा एउटा एनसिएसले मैले एउटा पक्षमा आफ्नो अडान के भनिरहेको हामी जेठो हो। हे प्रभु, मैले के एउटा पक्षमा भनेको कुरा मान्न पर्छ होइन? मैले भनिराखेको छ एनसिएसले। तपाईँ एनसिएसको अध्यक्ष र एनसिएफको अध्यक्षलाई एफएनसिएलले त्यही काम गर्छ भने सरकारसँग परिवेश गर्ने काम समुदाय मण्डलीको हक होइन, उहाँलाई नगर भनेर कसले रोकेको छ? एनसिएसले पनि साथ दिनु पर्यो नि त, होइन? साथ माग्नु पर्यो नि, आह्वान गर्ने हो, आशिष माग्ने। मैले भने नि एकलाई मैले तपाईँलाई ठोक्वा गरेर भन्छु, मेरो लेनदेन नभए तापनि हाम्रो घर भनेको चर्च हो। बाजे लाटै भए पनि हाम्रो चाहिँ कल्चर हुन्छ नि, बाजे मलाई आशीर्वाद दिएर पठाउनु। के आशिष हो? बाजेले बुझ्दैन। आयुष्मान भए मेरो छोरा नाति भनेर चाहिँ भन्छन्। जे भए पनि मण्डली घर हो, एनसिएफहरू हाम्रा मण्डली चाहिँ खडा गरौँ न त। मेरो एउटा विचार मात्रै आएको कि मैले हनोक दाईसँग होइन, हनोक दाईसँग पनि हनोकसँग पनि यही बिन्ती गरेको दाई, र एनसिएफसँग जोसेफ र दिल्लीसँग राजेन्द्रसँग पनि यही कुरा गरे, भाइ हामी एकपटकलाई यी राजनीतिक पार्टीका लागि सबै राजनीतिक पहल गर्नेको लागि उभिदिउँ त, पुजारी जस्तो भएर। त्यति बेला तरबार र सेना लिएर यिनीहरू यर्दन पारी जाउन् है। अनि त्यसपछिबाट यिनीहरू गएनन् भने एक्लै अर्कालाई सपोर्ट नगर्ने जुन प्रवृत्ति छ नि हाम्रो समुदायमा, होइन सपोर्ट गर्नको लागि त यो पहल गरिरहेछ त। हामी उभिन्छौँ भनेपछि यो सपोर्ट भएन। तपाईँ चाहिँ सपोर्ट गर्ने उसमा आउनुभयो होइन? त्यो त होइन, दाइहरू आउनुहुन्छ। अहिले एनसिएस आउँछ, महासङ्घ पनि आउनुपर्छ। अनि हाम्रो पार्टी त्यसको पक्षमा मैले विपक्षमा छु म पनि भन्न खोजेँ। सुन्नुहोस् न, अस्ति एनसिएसको अहिले राजनेताहरू उहाँले पनि भने म तयार छु, अब म चाहिँ अब हाम्रा लाइक माइन्डेड व्यक्तिहरूलाई अब राजनीतिक फिल्डमा आउनुहोस् भनेर उत्साह दिनको निम्ति, पैरवी गर्नको निम्ति, चर्चलाई पनि कन्भिन्स गर्नको निम्ति म तयार छु। एउटा याद गर्नुहोस्, सधैँ तयार हुनुपर्छ। यति बेला तयार हुनुपर्छ, खाने बेलामा चाहिँ तयार हुने होइन, काम गर्ने बेला पनि तयार हुनुपर्छ। हामी चाहिँ जब अवसरहरू आउँछन् एक गुजुङ जम्मा हुन्छौँ। काम गर्ने बेलामा, दर्शन बोक्ने बेलामा जम्मा नहुने, त्यति बेला एकता नहुने, मन्त्री बन्ने बेलामा चाहिँ एकता हुने, सभासद बन्ने बेलामा एकता हुने, बाहिरबाट डोनर आयो भने एकता हुने, काम गर्ने बेलामा एकता हुने कि नहुने। यहाँ हामी काम गर्ने बेलामा चाहिँ आफ्नो न्यु खोजेर बस्छौँ, खाने बेला भयो भने जम्मा हुन्छौँ। त्यो प्रवृत्ति काम गर्ने बेला पनि एक हुनु पर्यो, खाने बेला नि एक हुनु पर्यो। यो हो नि त एकता त। काम गर्ने बेलामा चाहिँ अब गऱ्यो भने जब अब यो मिल्न खोज्न पनि केही त्यस्तो पनि हुनसक्छ, नहुन पनि सक्छ। अघि तपाईँले जुन अब एकीकृत हुन अथवा एकतामा आउन अलिक गाह्रो छ भनेर भन्दै हुनुहुन्थ्यो सुरुमा, त पछिल्लो समय पोखरादेखि काठमाडौँ आइकन तपाईँले विभिन्न व्यक्तिहरूसँग एनसिएसका, एनसिएफ नेपालका पदाधिकारीहरूसँग विशेष गरी भेट्नुभयो, एफएनसिएनका पदाधिकारीसँग किन भेट्नु भएन? भेट्ने स्केड्युल छ तपाईँको? मैले तपाईँलाई
म तपाईँलाई इमेल सबैलाई भेट्नु पर्यो नि त, सुन्नुहोस् तपाईँले सल्लाह दिने हो भने म तपाईँलाई यहाँनिर सबै कुरा सुन्नु पर्यो नि त। यहाँ एकपक्षीय कुरा सुनेर त भएन नि। होइन, मैले होइन, कसैको पक्ष लिनु खोजेँ होइन तपाईँ के तटस्थ भएर मैले तपाईँलाई म मिडियाको यहाँ दायित्व पुरा गर्दैछु। तपाईँले राम्रो हो गर्नु है। मैले यहाँ 10वटा म्यासेज मैले चाहिँ सिबी सरलाई पठाएको छु। आई एम इन काठमाडौँ, आर यु एभाइलेबल टु मिट। मैले फोन गरेँ, सिबीजी म काठमाडौँ आउँदैछु, भेटौँ। म त्यतै हुँदी भयो भने भेट्छु नि सामेलजी भन्नुभएको छ। ठिकै छ, यतै हुँदी हुन्छ भने भेट्न आउनुहुन्छ। उहाँले मलाई भेट्न आउनुहोस्, म यहाँ छु, मलाई भेटौँ न भन्दाखेरि पनि गर्नुहुन्छ भने होइन। अब ठिकै छ नि त, त्यो पनि बेला सामेलजी आउनुहोस् भन्ने बेला होला कि सिबीजी म आउँदैछु भनेर पनि भेट्ने होला। अब होइन, अब यहाँले भेट्न खोज्नु भयो हो। म तपाईँलाई 10वटा इमेल देखाइदिन्छु, यहाँनिर म्यासेज देखाइदिन्छु। उहाँले भनेको कुरा भोइस रेकर्ड तपाईँले अब के पाउनुभयो त पास्टर अगारसँग भेटिसके पछाडि? कस्तो खालको एउटा चित्र, एउटा पिक्चर तपाईँले पाउनुभयो? अब मैले सभाको चुनाव पनि आउँदैछ, त्यसका निम्ति अब हाम्रा केही क्रिस्चियन स्वामित्वमा सञ्चालन भएका क्रिस्चियन अगुवाहरूको क्रिस्चियनहरूको लिडरसिपमा सञ्चालन भएका केही राजनीतिक जानुपर्छ भन्ने सल्लाह दिनु। म तिनैवटाको चाहिँ म भन्छु है। एनसिएफसँग र चाहिँ अब हाम्रो अस्तित्वको लागि लड्नुपर्छ। अस्तित्वको लागि हामीले चाहिँ च्यान माग्ने होइन, च्यानको अस्तित्व होइन, राष्ट्रको अस्तित्व माग्नुपर्छ, नागरिकको अस्तित्व माग्नुपर्छ भन्ने कुराहरू चाहिँ दर्शन आएको छ। र एनसिएफले पनि ल अब हाम्रो नारा चाहिँ आस्था र राष्ट्रको लागि हुनुपर्छ भनेर चाहिँ भनेका छन् है। अनि सिफनका महासङ्घको चाहिँ मैले चाहिँ घरिघरि मैले उहाँसँग कन्ट्याक्ट गर्दा नि गर्दा, तर उहाँका कतिपय व्यक्तिहरूसँग यहाँ होइन हाम्रै व्यक्ति सर्कलभित्रका एनसिएफका कुराहरू गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ अब हामी मुद्दामा चाहिँ एक हुनैपर्छ हो, जसले गरे पनि जसले गरे पनि एक हुनैपर्छ, हामी छौँ भन्ने कुराहरू कतिजनाले भनेको छ। अब सिबीजी एउटा आधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि उहाँबाट पनि आधिकारिक भर्सनहरू आउनु पऱ्यो, त्यो आशामा हामी छौँ। अब राजनीतिकका कुराहरू गरौँ है। यी चाहिँ भनौँ राजनीतिकका कुराहरू चाहिँ मैले के अरे मुक्ति आन्दोलन पार्टीकासँग भेटेँ, यहाँ आउनुभयो। मैले एपी मसी पार्टीका पनि भेटेँ, यहाँ आउनुभयो। अनि जनजागरण पार्टीका पनि भेटेँ, उहाँ पनि यहाँ आउनुभयो। उहाँहरू कुनै किसिमको अब हाम्रो आइडेन्टिटी हाम्रो अस्तित्व र आइडेन्टिटी नमेटिकन सुरक्षितसँग जानुपर्ने वातावरणहरू सिर्जना गर्नुभयो भने हामी सबै नै त्यो बोटमा त्यो प्लेटफर्मबाट जाने हौँ। अनि उहाँहरूलाई मैले एउटा वचन पनि दिएको छु, राजनीतिकमा हामी जुन प्लेटफर्म बन्छ त्यो यस्तो बन्छ कि सबैको लागि सुरक्षित सिटहरू हुन्छन्, सबैको अस्तित्वलाई सम्मान गरिन्छ र हामीसँग जो गाडीमा ड्राइभिङ गर्ने हुन्छन् ती ड्राइभरहरू चाहिँ राजनीतिकमा जाँदैनन्, तिनीहरू चाहिँ प्रार्थनासहित प्रभुको सन्दुक लिएर तिमीहरूको लागि उभिन्ने छन् र तपाईँहरूले नदी क्रस गर्नुहोस् र लडाइँ जितेर आउनुहोस् र हामी सबैजना मिलेर प्रभुको बढाइ गरौँ भनेर भनेका छौँ। र सबैजनालाई खुसी भएर गएका छन्। कतिजनाले विगत दिनलाई सम्झेर यहाँ आँसु पनि बगाएर गएका छन्। हामी उनीहरूको आँसु, मैले एकजनालाई त मैले नेतालाई के पनि भनेको छु भने यो आँसु तपाईँले मान्छेको अगाडि बगाएर तपाईँको पार्टी पदको चाहिँ अपमानित नगर्नुहोस्, तर तपाईँ साँचो परमेश्वरको जन हुनुहुन्छ भने दाउदले भनेको जस्तो प्रभुको अगाडि आँसु बगाउनुहोस्, प्रभुमा नम्र हुनुहोस्। वचन दाउदले भन्छ मेरो आँसुहरू चाहिँ परमप्रभु परमेश्वरले बतलमा जम्मा गर्नुभएको छ, दिनमा उहाँको दिनमा त्यो आँसुले चाहिँ सम्मानमा दिनुहुनेछ। मैले त्यो नेतालाई यसरी पनि भनेको छु, तपाईँ मान्छेको अगाडि रुएर काम छैन, तपाईँ प्रभुको अगाडि रुनुहोस्, प्रभुमा नम्र हुनुहोस्, तपाईँलाई परमेश्वरले ठिक ठाउँमा पुर्याउनुहुन्छ भनेर। उहाँहरूले राजनीति गर्ने बेला भयो, अब प्रष्ट रूपमा भनौँ मण्डलीमा गएर राजनीतिक गर्ने बेला भएको होइन, राजनीति गर्दै आएका हुन्। तर अब चाहिँ होइन, खुलस्तरमा मैले भन्न खोजेको कुरा चाहिँ अब चाहिँ चर्चले जस्तो योभन्दा पहिला पनि त चर्चले खुल्ला रूपमा पुलपिटबाट अन्त पुलपिट त्यो राजनीतिक प्रचारको निम्ति प्रयोग गर्ने स्थान पक्कै पनि होइन। तर चर्चले त्यतिखेर चुनाव ताका चाहिँ अब ल यो पार्टी हाम्रो समुदायबाट हुनुहुन्छ, उहाँहरू उठ्नु भएको छ, फलानु पार्टीमा हुनुहुन्छ उहाँहरू, यो पार्टीलाई भोट दिनुहोस् भनेर अहिलेसम्म स्वतन्त्र रूपमा चर्चले भन्न सकेका छैन नि त। त्यो भन्ने समय आयो अब चर्चहरूले। अब अहिलेको राजनीति जुन राष्ट्रिय राजनीतिको कुरा भइराखेको छ नि, सुन्नुहोस्, पुलपिटबाट भन्नु पर्दैन। पुलपिट चाहिँ राजनीतिकको भाषण गर्ने ठाउँ होइन नि। यत्र सभागृहहरू छैनन्, त्यत्र मैदान छैनन्, क्रिस्चियनलाई बोलाउने त्यहाँ भनिदिए हुन्छ।
जाऊ भन्दै हुन्छ नि त होइन। भात खानु जाऊ भन्नु मिल्दैन, घाँस काट्नु जाऊ भन्नु मिल्दैन भनेदेखि मैदानमा जा भन्नलाई के बिग्रिन्छ। तर पुलपिटबाट भन्नु चाहिँ मिल्दैन। पुलपिट भने परमेश्वरको वचन प्रचार गर्ने हो। पुलपिटबाट चाहिँ फल्नालाई देऊ त्यसका लागि जाऊ होइन। राजनेताहरूले बोलाउँछन्, लडाइँको लागि आह्वान गर्छन्, राजनीतिले त त्यहाँ चाहिँ जाऊ। पुजारीले भन्छ सारा इजरायलीहरू जाऊ भनेको, कहाँ जाऊ भनेको त नि? मन्दिरभित्र जाऊ भनेको हो। येशूको पछि लाग भनेर भनेको, मोसाको पछि लाग भनेर। मकवानपुरमा केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले त पुलपिटमै प्रचार गर्नुभयो नि त, पुलपिटमै आफ्नो पार्टीको बारेमा प्रचार गर्नुभयो नि। त्यो पुलपिट दिने व्यक्तिको निजी मामला हो, मैले दिनुहुन्न त भनेको छुइनँ नि। सकेसम्म म के भन्छु भनेदेखि उनीहरूको लागि मैदान प्लेटफर्म छुट्टै गरिदिउँ। सबै कुराको ठाउँ छ, गीत गाउने ठाउँ छ, नाच्ने ठाउँ छ, रुने ठाउँ छ, भात खाने ठाउँ छ, आची गर्ने ठाउँ छ। ठाउँमा जे ठाउँको जुन कुराको लागि जुन ठाउँ प्रयोग के अरे भन्ने तयार गरिएको त्यो कुरा प्रयोग गरौँ न। विवेकले गर्ने कुरो हो नि त। तपाईँले अर्काले यो गरे त्यो गरे भनेर त्यसको मतलब चाहिँ यो सबैले गर्नुपर्छ भन्ने होइन नि त। एउटा विवेकले चाहिँ उहाँलाई त्यस्तो दियो भनेदेखि त हामीले के गर्ने त? म चाहिँ मुख बार्दिनँ, जुठो चाहिँ बार्छु। भ्रष्ट वक्ता हुनुहुन्छ, भ्रष्ट भनिदिने कसैलाई घोचोस् या कसैलाई होइन। त्यो त मैले कसैको लागि यो कुराहरू अलिकति उहाँहरूले चाहिँ अनौठो सम्झिनु भयो भने यो आई एम अलवेज, म सधैँ चाहिँ क्रिस्चियन कम्युनिटीको निर्माणको लागि बोल्छु हो। कहिलेकाहीँ टेबल मिलेन भने ठकठक ठुकठुक त ठठाउनु पर्छ नि त। अनि पो साइजमा आउँछ त। अलिअलि ठकठक ठुकठुक ठठाउने बानी छ। अब त्यसैलाई चाहिँ तपाईँहरूले चाहिँ इगोको रूपमा नलिनुहोस्, तर एउटा क्रिस्चियनको लोगोको रूपमा लिनुहोस्। एउटा मार्गनिर्देशनको रूपमा होइन, मार्गनिर्देश हुन सक्छ होइन। समुदायको अब यो बुझ्नेको लागि शिर खन्दा, नबुझ्नेको लागि जहिले तहिले त्यो खुर्पाको बेडे। अब बुझ्नेले त होइन होइन। मैले कुनै कुराहरू बोल्दाखेरि डिसलाइक गर्ने पनि आउँछन् नि, ओह्रालो आउने गर्ने पनि हुन्छ, उकालो गर्ने पनि आउँछन्, जति पनि हुन्छन्। समय र संवादका लागि धेरै धन्यवाद। कुमार सर समय दिनुभयो। कुमार सर तपाईँलाई पनि धन्यवाद। एउटा स्पष्ट वक्ता हुनुहुन्छ, भ्रष्ट वक्ता हुनुहुन्छ होइन। जे देख्नु भएको थियो त्यही तपाईँले भनिदिनु भएको छ। जे भन्नुपर्ने त्यो पनि भनिदिएको छु। जे आवश्यकता थियो त्यो पनि भनिदिनु भयो। त्यो चाहिँ एकदमै हामीले जे भन्नुपर्ने हो त्यो भन्नुपर्छ। त्यसमै तपाईँको यो पछिल्लो समय काठमाडौँको बसाइले पोखरादेखि काठमाडौँ आउँदाखेरि जुन उद्देश्यका निम्ति यहाँ तपाईँ बोलाइनु भयो, आउनुभयो अथवा भेटघाट गर्नुभयो, राजनीतिक भेटघाट होस् अथवा चर्चका अगुवाहरूसँग भेटघाट होस्, यसले सार्थक रूप लियोस्। हाम्रो प्रार्थना यो अन्तर्वार्ता एउटा ऐतिहासिक अन्तर्वार्ता बन्न सकोस्। निश्चय नै यो बन्छ, किनभनेदेखि 100% बन्छ। म कसैले पनि विचारवाद छ मान्छे बाँचेको म देख्न चाहदिनँ होइन। हाम्रो चाहिँ विचारवाद नै हो नि, ह्युमेन एटिच्युड चाहिँ मान्छे बाँचे जस्तो हुन्छ नि। म सबैसँग बसेर संवाद गर्न तयार छु। दाजुहरू हुन्, भाइहरू हुन्, मलाई पनि एक्सेप्ट गर, उहाँलाई नि एक्सेप्ट गर्ने, र हामी बसेर लेट्स डु इट टुगेदर, सँगै गरौँ न के गर्नुपर्छ होइन। यस्तो नि त, सुन्तलाको बोटमा सुन्तला बोटभरि चाहिँ सुन्तला छ। तपाईँको रिसले म सुन्तला खानु नजाने होइन। बाटोमा नबोली भए पनि सुन्तला खानु त जाउँ न त सँगै होइन। तपाईँ र मेरो विचार मिल्दैन के भयो त? दर्शन त एउटै हो नि त। जहाँबाट भए पनि जाउँ न र त्यो ठाउँमा त पुगौँ न त। मेरो कुरा त्यो हो। चाहे एनसिएस होस्, चाहे एनसिएफ होस्, चाहे विभिन्न अर्गनाइजेसन होस्, चाहे महासङ्घ होस्, दर्शनलाई हेरेर गरौँ के, मान्छेलाई हेरेर नगरौँ। समुदायको हितको लागि गरौँ। समुदायको हितको लागि। मैले अघि नै भने नि, हामी राष्ट्र आस्थाको लागि र राष्ट्रको लागि, च्यानको लागि होइन, आस्थाको लागि र अस्तित्वको लागि। अस्तित्वको त मेरो अस्तित्व मेटियो भने तपाईँको मेटिँदैन। त्यसले गर्दाखेरि तपाईँ र मेरो टाउको नमिले पनि हृदय मिलाउनु पऱ्यो कि परेन? विचार नमिल्न सक्छ नि त, तर आत्मा एउटै हो नि त। यो हो नि त हाम्रो कुरो। त्यसैले गर्दा हाम्रो लडन त अन्तिम लडन त हामीले कसैसँग लड्नु छ भने आस्थाको लागि र अस्तित्वको लागि लड्नुपर्छ। त्यसको लागि मान्छे नबोलेर नमिलेर पनि केही पनि हुँदैन। आफ्नो आस्था र अस्तित्वको लागि चाहिँ आफ्ना व्यक्तिगत स्वार्थ भन्दा माथि उठ्नु पर्यो। माथि उठेर चाहिँ अस्तित्वलाई तल मात्रै राख्ने होइन, तपाईँले भने जस्तो फ्याँक्नु पनि पर्यो। तल राख्यो बेलामा चाहिँ तल राख्ने हुन्छ नि। तर त्यो फ्याँक्न बानी राखेको छैन नि त। समस्या त यही हो नि त। आज अरे फ्याँक्छन् हौ, किन नफ्याँक्ने? समय आयो, अब फ्याँक्नेवाला रेडी भइसक्यो। आयो फ्याँकेनन् भनेदेखि ती फोहोरी रूपमा गनिन्छन्। तपाईँको नाकभरि सिँगान्छ, साबुन दिँदा धुँदाखेरि पनि धुनुहुन्न भने तपाईँलाई फोहोरी भन्छन्। यो दिन पनि आउँछ कि कुनै दिन तिमीले गल्ती गरेको छ, तिमी यस्ता हो भनेर नाक्कैमा घोत्ने दिन पनि आउँछ के। आज त नाम नबनिकन, संस्था नबनिकन पो भनिरहेका छन् त। यस्तो दिन आउँछ कि नाम तोकेर संस्था टोकेर पनि भन्नुपर्ने दिन पनि आउँछ। अति भयो भने
अति भयो भने त खती भइहाल्छ नि। होइन, अति भयो भने नाकमा घुस्ने समय पनि आउँछ भन्न खोज्नु भएको। आउँछ नि होइन, घोते चोट चाहिँ पार्नु भएन, घोत्तासम्म त के भयो र। धेरै धन्यवाद। दर्शकबिन, आजको यो संवाद कस्तो लाग्यो? आजलाई यति नै। अर्को श्रृङ्खलामा यस्तै व्यक्तित्वहरूसँगको अन्तर्वार्ता लिएर हामी आउनेछौँ। आफ्ना प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट क्यामेरामा जगदीश चौधरीसँगै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मेसी।